तर साउजी चिज बल्स भनेको चाहिँ क्विक चिज बल चाहिँ हो नि फेरि भन्ने एड थियो अर्को थियो नि एउटा क्रेजी भन्ने क्रेजी चिज बल भन्ने Bro, they had the most funniest tagline ever like in history. Crazy cheese balls भनेको चाहिँ टिभी कमर्सियल आउँथ्यो किन अनि लास्टमा ट्यागलाइन भन्छ नि त क्रेजी चिज बल्स गो गेट द बल्स अरे हाम्रो नेसनल टेलिभिजनमा बच्चा छ त्यहाँ फेरि एड भरि गो गेट द बल्स अरे हु अप्रुभड द्याट Turn that shit up! Turn that shit up! Turn that shit up! Turn that shit up! कति बोल्नु बोली त राछौ यता पनि बोली उता पनि बोली मोस्ट फनी ओ त्यसको लो छ त अंग्रेजीमा ब्याचलर्स गरेछु Alright guys, our new episode, we are here today with Miss Shiwani Maya Manandhar, sorry. And thanks for coming on. Thank you for inviting me. So excited. Thanks for coming. And I'm pretty awkward, but I'm excited. Thanks to Subal for helping us make this happen. Straight up, हामीले मैले तिम्रो बारेमा initially when Subodh got talking about what you do and stuff, the first thing is that the couple of you are involved with NGOs and stuff. Straight up, just tell us about the current climate of NGOs in Nepal and current climate of NGOs and what your specific NGO and is, overall also different needs and okay. मेरो NGO को बारेमा भनौँ न फर्स्टमा हैन सो मेरो NGO को नाम चाहिँ वर्किङ एज एन्जल्स हो which like हामीले normally WAA or working as angels right okay. Working as angels चाहिँ 2016 देखि स्टार्ट भएको फर्मली दर्ता गरेको बट पहिलेदेखि चाहिँ अनअफिसियली चाहिँ स्टार्टेड नै थियो एन्ड वी वर्क फर मुख छेके ओके अब गुफामा बसेको एउटा हाम्रो नेवारहरु तपाईहरु नेवार हो ए म पनि हो पार्ट त्यही त हामी नेवारहरुको त्यो गुफामा बस्ने कल्चर त्यस्तो के छैन आई डोन्ट नो एक्ज्याक्टली 3% Yeah, we can get back to that. It's मलाई त्यो टपिक पनि इन्ट्रेस्टिङ लाग्छ एनीवेज मेरो एनजिओ को नाम चाहिँ वर्किङ एज एन्जल्स हो WAA त्यसलाई हामी वा पनि भन्छौँ हैन अब टिममा चाहिँ अनि वी वर्क अन मेन्स्ट्रुअल हाइजिन वुमेन एम्पावरमेन्ट अनि मेन्टल हेल्थमा पनि काम गरिरहेछौँ बिकज I've completed my master's in counseling psychology, so I'm kind of like a psychologist. Yeah, but thesis back so I don't want to give that tag to myself. Yeah, अनि current scenario of NGOs भनेको चाहिँ it's really growing अनि NGO को काम गर्ने मान्छेहरूले चाहिँ साइकोलोजी पनि सोशल वर्क र साइकोलोजी बाहिर त सँगै नै पढाउँछ हैन मेरो बुझाइ अनुसार तर सो इट्स अ गुड म्याच भनौँ न साइकोलोजी पनि थाहा हुनुपर्छ सोशल वर्कर भएपछि चाहिँ Yeah, even I studied that sociology र psychology bachelor's मा You studied that? Yeah. अब doesn't make त्यतिखेर त अब I didn't think of anything we sociology लिँदाखेरि you had to take psychology किनकि सोशल वर्कर भएपछि मान्छेहरूको साइकोलोजिकल फर्स्ट एड पनि दिनुपर्ने जस्तो हुन्छ हैन सो त्यही भएर अनि working as angels more could you elaborate more on that how you work and what are things so सुरुदेखि सुरु गर्नु पर्यो भने चाहिँ it just started as a Facebook page you know it started like my family चाहिँ एकदम empathetic खालको थियो अनि मेरो फ्यामिलीलाई चाहिँ मलाई कस्तो बोल्दा बिचमा एउटा क्वेसन सोध्नु मन लाग्यो हैन त्यो क्वेसन चाहिँ के हो भन्दाखेरि कहिले हामी पडकास्ट अर एनीथिङमा बोल्दाखेरि कहिलेकाहीँ इङ्ग्लिश बोल्छ कहिलेकाहीँ नेपाली बोल्छ इज द्याट अल राइट हैन किनभने कोही बेला इज लाइक कस्तो बेसी इङ्ग्लिश बोले जस्तो हुन्छ नि म एकदम कन्सियस भएँ क्या त्यस कुरामा हाम्रो धेरै जसो हेर्ने हाम्रो मान्छेहरू मोस्टली बाइलिङ्गुअल हो अस्ति नै म एउटा यस्तै केमा गए थिएँ हैन अनि कस्तो तल यस्तो कमेन्टहरू कति इङ्ग्लिश बोलेको छ नि आई गट रियली कन्सियस अबाउट इट
Anyways, sorry about that. त्यस्तो त आउँछ नेपालमा चाहिँ पनि आउँछ I feel like and every time you speak in English in any form of content like social media came up. त्यो त उनीहरुकै इन्सिक्युरिटी प्रोजेक्ट गरेको छ right, that's true. Okay, so NGO को बारेमा भन्दा चाहिँ सुरुमा चाहिँ मेरो फ्यामिली चाहिँ एकदम अलिकति मेरो फ्यामिलीमा मेरो फादर इज भेरी एनिमल लभिङ अनि जहिले पनि स्ट्रिट डग्सहरूलाई अरू एनिमल्सहरूलाई चाहिँ ल्याएर उसले फर्स्ट एडहरू दिइरहेको जस्तो भएर आई विटनेस अ लट अफ काइन्डनेस होइन सो आई स्टार्टेड इट एज लाइक नेम चाहिँ वी अल आर एकदम अलिक सानोमा बनाएको सो इट वाज रियली क्लिसे अलिकति वी अल हेभ एन्जल्स इन अस एन्ड वी निड टु हेल्प देम जस्तो टाइपले बनाएको थिएँ होइन अनि स्टार्टेड एज एन एनजिओ भन्दा पनि अर्गनाइजेसन टु हेल्प स्ट्रिट एनिमल्स आइएम अ एनिमल लभर होइन अनि अर्थक्वेक टाइममा चाहिँ आई युज टु हेल्प बाटोको एनिमल्सहरूलाई खुवाउने फिड गर्ने यताउति आई ट्राई टु लुक आफ्टर the stray animals earthquake time because everybody was so focused on for people तर त्यसपछि चाहिँ मेरो ब्याचलर सक्यो अनि मेरो फ्रेन्ड एन्ड आई वी स्टार्टेड लाइक रिइन्स्टाब्लिस चाहिँ एज अ NGO for women गर्यो menstrual hygiene pad making trainingबाट होइन that was like our first project त्यसमा चाहिँ we teach women how to make their own pads using locally available resources कपडा सियो धागो होइन त्यसलाई चाहिँ अलिकति प्रपर वेमा कसरी चलाउने भनेर चाहिँ we started it अनि अहिले चाहिँ we're also अहिले चाहिँ हामी अर्को पनि एउटा इभेन्ट रेगुलर इभेन्ट गरेर छन् त्यसको नाम चाहिँ दिदी बहिनी भेटघाट हो इट्स लाइक अ नेटवर्किङ प्लेटफर्म फर वुमेन अनि बिसाइड्स द्याट अहिले चाहिँ मेन्टल हेल्थ अवेरनेस क्याम्प पनि लाइक प्रोग्राम्स पनि गरिरहन्छौँ एन्ड मेनमा त्यस्तो क्याम्पिङहरू भन्ने त्यो मेन चाहिँ फन्डिङ कसरी रेज गर्छ भन्ने बिगेस्ट हर्डल त त्यो हुन्छ नि एकदम हर्डल नै हो सो एनजिओस भनेको चाहिँ मोस्टली चाहिँ अब ठुल्ठुलो एनजिओ सबै एनजिओसहरू चाहिँ इट वर्क्स अन ग्रान्ट होइन बाहिरबाट ग्रान्ट खुल्छ ग्रान्ट अप्लाई गर्ने हो तर अब सिन्स मेरो एनजिओ चाहिँ त्यस्तरी ग्रान्ट अप्लाई गरेर त्यस्तो धेरै ऊ चाहिँ मैले त्यस्तो ग्रान्ट अप्लाई चाहिँ खासै गरेको छैन एउटा दुइटा गरेको छ होइन बिसाइड्स द्याट चाहिँ वी डु इभेन्ट्सबाट नै हुन्छ कि वी डु फन्ड रेजिङ इभेन्ट्स स्पिकिङ अफ विच आई एम प्लानिङ टु डु अ च्यारिटी डिनर त्यो पनि भयो अनि डोनेसन्स हुन्छ होइन फन्ड रेजिङ हुन्छ बेसिकली आफूले चिनेको मान्छेले यताउति फन्ड रेजिङबाट हुन्छ त्यो ग्रान्टहरू अप्लाई गर्नुपर्छ आई थिङ्क वान्स यु गो इन्टु द्याट देन द्याट विल ब्रिङ अ लट अफ लाइक ब्युरोक्रेसी एन्ड पोलिटिक्स पनि होला होइन हुनसक्छ मैले चाहिँ खासै कहिले पनि अप्लाई गर्छु एक दुईचोटि मात्रै गरेको छ होइन तर इट्स अ लट अफ ह्यासल भनौँ न एनजिओको बारेमा अनि मैले चाहिँ स्याडली आई हेभ नट गिभन माई 100% फुल टाइम एनजिओ भनेरै मात्रै चाहिँ लागि पर्न चाहिँ सकेको छैन बट 2023मा चाहिँ द्याट्स माई प्लान आई वान्ट टु क्विट एभ्रिथिङ एल्स एन्ड जस्ट फोकस इट एज अ फुल टाइम अनि मेरो मनमा त्यस्तो छ And what about psychology? Psychology र social work दुइटै like I want to work जस्तै अहिले चाहिँ म कस्तो हुन्छ भने 9 to 5 पनि वर्क गरिरहेको हुन्छु कि टाइममा गरेर हुन्छु टाइममा फ्रिल्यान्स काम गरिरहेको हुन्छु अनि मलाई कस्तो फिल हुन्छ भने 9 to 5 काम गर्दा चाहिँ आई डोन्ट फिल लाइक आई बिलोङ देयर अनि इट्स जस्ट नट गुड फिट फर मी तर अगेन यो अब नेवार थिङ हो कि के हो थाहा छैन होइन बट इट्स लाइक एनजिओ भने कि तिमी मागेर खाएर छौ जस्तो टाइपको दृष्टिकोणले हेर्नुहुन्छ नि त सो या इट्स काइन्ड अफ वियर्ड बट अहिले चाहिँ आई हेभ लाइक टु न्यू इयरदेखि चाहिँ आई रिसेन्टली ह्याड एन इपिफेनी एन्ड आई थट लाइक नो आई सुड रियली वर्क टुवर्ड्स माई पर्पज एन्ड सर्भिङ द ग्रेटर गुड जस्तो खालको इपिफेनी आएको छ दृष्टिकोण भनेको चाहिँ के हो दृष्टिकोण भने पोइन्ट अफ भ्यू राइट दृष्टिकोण मलाई चाहिँ के याद आयो भने दृश्यम मुभी टाइप मेरो चाहिँ होइन कि त इङ्ग्लिस दृश्यम 2 अजय देवगन रिटर्न्स सरी इट्स जस्ट अलराइट मेरो चाहिँ कहिलेकाहीँ एकदम बेसी इङ्ग्लिस आउँछ कहिलेकाहीँ एकदम बेसी नेपाली आउँछ क्या लाइक कस्तो कस्तो वर्ड आउँछ त्यस्तो त्यो बेसी इङ्ग्लिस बोल्ने कमेन्ट मान्छेलाई तेरो दृष्टिकोण चाहिँ राम्रो भएन राइट ट्रु अरू पनि आउँछ मलाई त्यस्तो वर्ड्स एन्ड पिपल आर लाइक वाट्स द्याट जस्तो तर सिसी त दृश्यम हेरिस्
मैले साउथ इन्डियन वाला हेरेँ ए साउथ इन्डियन द्याट केम वे अर्लियर नि ए तर अस्ति भयो मैले पनि हेरेको छैन 2 तर 1 is so Did you watch 1? Yeah, so much 2 is good too Oh. yeah But one hey, when I first watched that movie I was like oh my god like because Bollywood ma ta मैले hope नै छोडिसकेको थिएँ हैन Right. And then Drishyam 2 I'm like okay Ajay Devgan is single-handedly bringing Bollywood back khali हुन्छ नि Oh, yeah. It's And so then nice. again there was like a series of shitty movies haru hai Bhul Bhulaiya 2 oh my god please if anyone hasn't watched that movie don't I What would movie? Bhul Bhulaiya 2 Yuckiest one yucks, दामी थियो नि त one was really nice है अनि त्यो अक्षय कुमारको थियो नि Have you watched Bhul Bhulaiya भन्ने movie? One त हेरेछ it's त्यही त so one was nice हो अति राम्रो छ 2 is like complete like 180 right, degrees स्किजोफ्रेनिक के हुन्छ हैन त्यो दिदी खासमा त्यस्तै उसलाई कन्भर्जन डिसअर्डर भए जस्तो लाग्यो तर आई हेभ टु लाइक लुक इन्टु इट राम्रोसँग हैन त्यो पनि साइकोलोजिस्ट त हुन्छ हैन अक्षय कुमार अक्षय कुमार चाहिँ साइकोलोजिस्ट हुन्छ हो मैले बिर्सेँ त्यो चाहिँ आई जस्ट रिमेम्बर What's the difference psychologist psychiatrist साइकियाट्रिस्ट भनेको चाहिँ डक्टर हो मेडिकल्ली डक्टर पढेर साइकियाट्रिस्ट हुनुपर्छ साइकोलोजिस्ट भनेको चाहिँ अब क्लिनिकल साइकोलोजिस्ट हुन्छ काउन्सिलिङ हुन्छ अनि ओन्ली साइकियाट्रिस्ट क्यान प्रिस्क्राइब यु मेड्स Can psychiatrists give counseling with you sessions मिल्छ तर उहाँहरूले चाहिँ नर्मली that's a good question I never thought of that उहाँहरूले मिल्छ तर अब मोस्टली साइकोलोजिस्टकोमै पठाउँछ सो त्यो चाहिँ एउटा टिम भएर काम गर्नुपर्ने हुन्छ कि सो रिफरल हुन्छ So which one would you have to study more for मैले चाहिँ काउन्सिलिङ साइकोलोजी पढेको हो होइन अब अभियसली साइकियाट्रिस्टमै बेसी पढ्नु पऱ्यो होला नि But they're only prescribing medicines होइन दे हेभ टु स्टडी अबाउट द ब्रेन एन्ड स्टफ एन्ड डिसअर्डर्सहरूको बारेमा धेरै पढ्नुपर्छ जस्तै मैले पढेको सब्जेक्टमा पनि डिसअर्डर्सहरू त पढ्नु पऱ्यो होइन तर इट्स मोर अबाउट काउन्सिलिङ टेक्निक्स अनि थेरापी हुन्छ नि त्यस्तो कुराहरू पढ्छ कि त्यसमा चाहिँ psychologists हुन्छ नि like I would guess that psychologists amongst like from like general मान्छेहरु भन्दा they would hear the most about traumatic stuff because like that's true हैन don't they need they do counseling like yes sir in return they do साइकोलोजिस्टहरुको चाहिँ सबैभन्दा धेरै के भन्छ जो साइकोलोजिस्ट साइकियाट्रिस्टहरुको सबैभन्दा धेरै सुसाइड रेट हुने प्रोफेसन नै साइकोलोजिस्टहरु हो के हो किनभने अब यु क्यान इमेजिन एभ्रीबडी इज everybody is putting their shit on them होइन अनि अर्को थ्री I can cuss a little right okay alright cuss away oh yeah okay anyways त्यस्तो हुन्छ अनि मैले के भन्न लाग्थे मैले I was bracing for the cuss word sorry no I was just bracing for the cuss word okay yeah that's true त्यो मोस्ट अफ द साइकोलोजिस्टहरुको चाहिँ एकदम धेरै कुराहरू सुन्न पर्छ सो हाईएस्ट सुसाइड गर्ने प्रोफेसन चाहिँ साइकोलोजिस्ट नै हुन्छ त्यही भएर साइकोलोजिस्टहरुको चाहिँ दे अलवेज निड टु चेक अन विथ देयर सुपरभाइजर अनि पियर सुपरभिजन पनि हुनुपर्छ कि आई वान्टेड टु युज अ वर्ड that's not my original word there is this person I really look up to his name is Dandapani okay have you heard of him sorry Dandapani not Dandapani I think I'm not pronouncing it right Dandapani he's like a monk basically Hindu monk just a priest just and I'm really into spiritual stuff so म उलाई follow गर्छु अनि he was like a monk like चाहिँ मान्छेहरुले emotional toilet जसरी ट्रीट गर्छ अरे के and that's something I experienced as a psychologist पनि people just come and like molest okay you didn't ask सोध्नु अगाडि but sure भने जस्तो but yeah my fathers पनि confessions but they're paying after sharing away right sorry but they pay you after they share away no अब सेसन लिइरहेको छ भने त अब अभियसली तिर्नु पर्छ हैन तर कस्तो भयो थियो नि म चाहिँ एक्चुअली सोशल मिडियामा एकदम एक्टिभ थिएँ अनि मैले चाहिँ एकदम सोशल लाइक लेट्स टक जस्तो हुन्थ्यो अनि पिपल वान्स आई सेयर
I share about mental health and I'm very much actively sharing about mental advocacy गरिरहेको हुन्छु नि त मैले अनि मान्छेहरूलाई चाहिँ त्यो सेफ स्पेस फिल हुँदो रहेछ कि ओके दिस इज द पर्सन who is not going to judge me अब psychologist भएपछि ethics हुन्छ confidentiality राख्छ भन्ने हुन्छ they're very comfortable and they just share a lot of things with me which I am grateful for तर कहिलेकाहीँ चाहिँ हामीले चाहिँ त्यो पनि बुझ्नुपर्छ कि the person you're sharing it with पनि एउटा person हो अनि maybe that person is not in the right state of mind to just take it all in हैन so yeah त्यो चाहिँ अलिकति thoughtful हुनुपर्छ त्यो म सडनली त्यसको पनि याद आयो प्याडी द ब्याडी को पोस्ट फाइट इन्टरभ्यू थियो नि क्या sorry where his friend in Liverpool committed suicide and men को पनि suicide rates पुरा बढ्दै रहेछ क्या all over the world हैन I don't know अन्त त्यसले एउटा स्पिच दिएको थियो like it's I'd rather talk with you than go to your funeral the next week or something like I so think men should talk more like so let's talk do you know why that happens sorry किन हुन्छ जस्तो लाग्छ हजुरलाई के चाहिँ the why mental health like suicide in men in men right more like is it recent or like was it like always like always, historically like female भन्दा men हरुको suicide rate is अलिकति higher छ हैन हाम्रो मेनमा चाहिँ अब हामीले केही साइन अफ विकनेस देखाउनु नदेखाउनु भन्ने त्यो छ नि त अब I wouldn't call it like stigma or something that's always like the expectation I wouldn't like honestly भनेको त्यस्तै छ the expectation so अब you have to always be like तर भित्र चाहिँ अब त्यस्तो खालके त्यही बिल्डअप भएर अब पप भएको जस्तो त yeah किनकि उनीहरूलाई कहिले पनि इमोसन्स देखाउनै त्यस्तो अलाउ गरिँदैन नि त बच्चैदेखि नै रोयो भने केटी जस्तो रोएको हैन and you're not allowed त्यस्तो भन्छ नि हैन मैले पनि भनेको छु हैन केटी जस्तो नरु न yeah can you bring the mic a little closer sorry so भन्छ नि त केटाहरूलाई कति धेरै as a man you have so much to कति धेरै responsibility हुन्छ and you can't get away with it it's mandatory for you जस्तो हुन्छ नि त रुन पनि नमिल्ने इमोसन्स पनि देखाउन मिल्ने उ त कस्तो अलिकति उ छ सेन्सिटिभ भयो भने पनि people judge you right so त्यो उनीहरूको लागि चाहिँ त्यो भेन्टिलेट गर्ने ठाउँ भएन जस्तो लाग्छ के भेन्टिलेट भनेको बुझ्नुभयो है okay but then like त्यो पनि I think it's very hard to identify that borderline ke because like after a certain point that's like too much ventilation types like you're not you know you just seem like too weak and too fragile khali pani huncha ni some people like you just feel like they're like too sensitive khali pani and then also like some people can have that sort of you मैले बुझेन हजुरले भन्नु खोज्नु and just अब like actually what he's saying is fucking be a man shut the fuck up and be a man are you saying that no yeah. I'm saying like yeah after some point like just like we're gonna die anyway just get on be a with man it खाली अलिकति के हुन्छ नि like because there's no like अब त्यो ग्रे एरिया छैन नि त like यतिसम्म चाहिँ तैँले रुनु पाउँछस् यो भन्दा धेरै भयो भने चाहिँ अब बेसी भयो खाली टाइप छैन नि त त्यो लाइन okay no and then अब because that line is not there the fine lines right? That's why people I think like go either this side or that side and I think maybe that's why also there's just like your ambiguity type huncha ni I think how we perceive why we perceive that as weakness and you अब रुने भन्ने बित्तिकै why is it always we've associated with a negative emotion or you know weakness हैन किन गर्छ चाहिँ it's weird हैन अब जस्तै भनौँ न it's just an emotion हैन सबैजना we're allowed to feel our emotions and जस्तै when we're laughing a lot हैन we don't say like
कति हाँसेको अन्त एउटा लिमिट हुन्छ लाइक नोबडी इज लाइक बदर्ड किन धेरै हाँसिरहेको छ लाइक ठिकै इट्स नर्मल तर रुने भन्ने बित्तिकै यु आर नट अलाउड टु डु द्याट जस्तो क्या सो आई थिङ्क वी निड टु फर्स्ट अफ अल normalize having all kinds of emotions जस्तो लाग्छ मलाई maybe because like runele because like if someone is laughing in the room like infectiously and that brings everyone's mood up but if someone is crying like continuously it brings the whole mood down sort of in the whole room. It's like, who's that fucking whiny dude in that corner, dude? Like yeah I think that's also like why alikati त्यो negative connotation भएको with crying तर त्यो अब why is that person crying भन्ने पनि बुझ्नु पर्यो यस्तो हुन्छ के बेसी केटाहरू गएर पब्लिकमा रुयो भने चाहिँ त्यो जस्तो हुन्छ को भन्दा प्रिन्स ह्यारी जस्तो हुन्छ अहिले हुन्छ नि क्या अब he wrote a book whatever crying on the book क्या like मेरो फ्यामिलीले हेप्यो होइन like shut the fuck up like there are people dying of hunger like no one is just or you become a meme like Michael Jordan like because means तैले अस्ति भनेको थिइस् नि क्या आई स्टिल रिमेम्बर दिस त्यो अब यो मेन्टल हेल्थ त्यस्तो मेनहरूको चाहिँ एउटा प्रिभिलेज टक हो क्या अब जस्तो यो अब बाटोमा अब मिनियल जब गरेर डे टु डे लिभिङ गर्ने मान्छेहरूलाई दे डोन्ट हेभ द लिबर्टी टु टक दे आर ट्राइङ टु फिड देयर फ्यामिली डे बाई डे होइन लाइक obviously look after their kids, send them to school. There's no time to like sit and cry and show a sign of weakness. That's something I agree on. जुन चाहिँ अब हामी पो अलिकति प्रिभिलेज छ हैन अब नर्मली यो सबै सुनिरहने मान्छेहरु पनि त्यस्तै प्रिभिलेजै हुन्छ टाइम छ ए मेन्टल हेल्थ तिरो ठीक छ टाइप्स के लाइक फर्स्ट यो बेसिक नीड्स बेसिक नीड्स त्यो हायरार्की अफ नीड्स भनेर so फर्स्टमा तिमीलाई उनी खाना लाउन बस्न पुगे छैन भने मेन्टल हेल्थ अलिकति पछिको नीड हुन जान्छ कि तर मेन्टली डिसअर्डरहरु नै भइराछ मेन्टली नराम्रै छ भने त यु कान्ट बेसिक नीड पनि के हो र जस्तो हैन तर या फर्स्टमा चाहिँ अब एउटा एभरेज ह्युमन बिइङको चाहिँ बेसिक निड्स पुगेर त्यस पश्चात उसले अरू कुराहरू सोच्न सक्छ त्यो बेसिक निड्सले नै नपुगेर नि एक्टिभेट पनि हुन सक्छ न बिस्तारै बिस्तारै cuz like that can bring out things like depression and stuff like that and that could be के भन्ने all over तर म केटाहरू तर फिमेल काउन्टर पार्टको पनि company नपाउँदा हल्का weird हुँदिँदो रहेछ I think both ways होला both ways अब I can't होला भनेको नि because अब what sense more weird like just not being just like turning to enough, like turning to substance abuse and stuff like because I don't know for some reason they can't for a lack of a better word like companionship no bhayera huncha especially like after a certain age I guess and even like physical intercourse like no like after a certain age pressure huncha in the society ma like all your friends are like have girlfriends or they're going on dates but you're still a virgin and shit like I know pressure huncha hola ni ke tha bhaneko ni ab not everyone's lucky bro, like you need to be like so if you're still like 30 or something and you've never like felt you know what I'm saying about a physical intercourse feels like and your friends are like but what's players. worse if you've never felt it and you're like that or like if you felt it once and then you never got it what's Sorry, worse come again what's worse like if you've never felt it or if you felt it once and then you didn't get it for like 10 years 10 years I was saying because our legal age is like 18 19 and then 20 30 jail go हेर्नु 10 वर्षको लागि what's worse I mean the second one could be poetic like one time but the other one is like no that's a comedy movie but then once you felt it then you found out that you're gay types like you know what I'm saying that's for life so what were you talking about no हैन मेरो लागि हैन मैले के सोचिरहेको थिएँ भने it's so new for me के म like I grew up with sisters हैन अनि मेरो स्कुलमा पनि धेरै जस्तो हस्टेलमा केटी साथीहरु नै थियो अनि त्यस्तो I've never been त्यस्तो around a lot of men हैन like
the person I'm date is always there. But besides than that, मेरो अब like squad and squad मा केटा आदि साथी केटी आदि साथी त्यस्तो हुन्छ नि कसै कसै ग्याङ हुन्छ नि they all go out. मेरो त्यस्तो छँदै छैन कि so मलाई चाहिँ in a way I think I lack a lot of male perspective हैन अनि मैले तपाईहरु मलाई बोलाउँदा पनि मलाई यस्तो podcast like all boys and I was like so a little bit anxious but yeah it's working fine तर मेरो लागि चाहिँ it's so new जस्तो हो के me तर हाम्रो पनि most of our lives it was kind of like that. We went to all boys school. We were there till like the 12th grade. Yeah, so it was it's likewise हाम्रो अर्को end of the spectrum mazai त्यस्तै हो. There is a very interesting book about something like this, and I think we all should. Men are from Mars. Right. त्यो पढ्नु पर्छ जस्तो लाग्छ के अब even म बुझ्न खोज्छु के कस्तो I try to understand male's perspective and बुझ्दिन अनि पछि म सोच्छु के they are like different species maybe होला नि त उसका he needs this and that होला मेरो मर्जी हुँदैन नि त जहिले पनि so yeah अहिले recently झन् कति उ त्यो भएको छ like maybe it's just because like media मा त्यो flash भएर मात्रै पनि होला but there's like a lot of divide because of divide in what divide in the sense between anyways जेमा पनि divide छ अहिले the whole world is divided like black and white मा अहिले but like like radical feminists and then like there are like are there like Meninist stereotypes, anything like that? Meninist? I don't know. Maybe some people are. They sound like that, man. Huh? Sigma. Okay. Something like that, right? So like there's like the old divides, okay, and then you watch one or two of those videos, and this was the dank video where like one feminist is being like a reporter, usually Pierce. What's his name? Morgan. Pierce Morgan. Morgan Pierce. I'm like, who the fuck is Morgan Pierce, dude? But that sounded close. Pierce Morgan or something like that. And like they're like putting down a radical feminist, and then other side like someone like about testay khali stigma male or like being put down by feminists. So it's like too much divide, and I just feel like, and I've never met like anyone who's either one of those extremes. I have met an extreme feminist. I feel like feminist was a safe word and he believes in equality and stuff. And when it turns into an extreme where you can't even अर्काको point of view पनि सुन्न क्षमता छैन राख्दैन भने चाहिँ मलाई अलि अचम्म लाग्छ हैन अनि I was freelancing एउटा समयमा अनि there was this two women that I was working with हैन अनि उनीहरु चाहिँ एकदम hardcore feminist हैन अनि हामी चाहिँ गाउँ गएथ्यौ अनि गाउँको महिलाहरुसँग कुरा गर्ने बेलामा चाहिँ उसले के भन्यो भने सबै मेललाई चाहिँ बाहिर निकाल्देऊ जस्तो खालको कुरा हैन लाइक नो त्यो ठाउँबाट फर लाइक हुन्छ नि कस्तो नराम्रो ट्रिट गरिरहेको थियो कि जब कि बिचारा उनीहरुले केही गरेको त थिएन नि त हैन बट she was so harsh on them and मलाई कस्तो अप्ठ्यारो लाग्यो कि अनि अब फेमिनिस्ट मेबी अ गुड वर्ड हैन तर अहिलेको समयमा चाहिँ मान्छेहरुले कस्तो हेट देखाएको हुनाले चाहिँ I don't want to identify as it's scary to identify as anything आजकल. Speaking of which, तपाईहरुले त सुन्नु भएको छ I identify as they he भनेको अहिले त इन्स्टाग्राम बायोमै हुँदै रहेछ नि त अप्सन है त्यो त्यही भने he her she Austin, it was so strange. There was this person who was like clearly a black man and एउटा केटीले do you identify as a black man? I am a black man. Oh, I think I saw this politician or something, you know. Ani he was a leader. And ule but you may not identify as black man. No need to be so aggressive and he is a black man clearly. तर मलाई कस्तो अप्ठ्यारो लाग्छ कि त्यस्तो कुरा बिचारा उ सबड्यु भएर yes I am a black man भन्नु right. I identify as with all respect तर मैले चाहिँ personally I can't wrap my head around it. So like after you work on your thesis, you plan on practicing clinical
नट काउन्सिलिङ त्यो त अहिले पनि मैले प्र्याक्टिस गर्न मिल्छ होइन बिकज मैले मेरो एक्जाम्सहरू चाहिँ सकाइसक्यो मेरो थेसिस एउटा एज पर त्यो टियुमा पढेको सो रिक्वेस्ट त्यो सकाउनु पर्ने हुन्छ अहिले पनि प्र्याक्टिस गर्न चाहिँ मिल्छ मैले अनि अहिले गरि पनि रह हुन्छु टु सम एक्सटेन्ट टियु द व्हाट इज रङ विथ टियु आई जस्ट हर्ड दिस न्युज अबाउट टियु हैन आज सो उनीहरूको बीबीएस भन्ने कोर्सको 4th इयरको स्टुडेन्ट्स हेभ टु रिटेक देयर एक्जाम्स वाइ भन्दाखेरि दे लस्ट देयर आन्सर सिट्स रे व्हाट टियु इज अ स्ट्रेन्ज युनिभर्सिटी अनि उनीहरुकोबाट इक्विभ्यालेन्सी लिनुपर्ने रे हामीले बाहिर पढेको छ भने द अडासिटी मैले अर्को एउटा सुनेको थिएँ उनीहरूको टियुमै मास्टर्स गर्नलाई होइन राइट उनीहरूकोमा मास्टर्स गर्नलाई उनीहरूको ब्याचलर चाहिँ सकेको रिजल्ट ननिकालेको रे एन्ड नाउ यु कान्ट अप्लाई फर मास्टर्स बिकज तिम्रो रिजल्ट आएको छैन अरे बट दे आर द वान जसले रिजल्ट दिएको छैन राइट आई डोन्ट अन्डरस्ट्यान्ड व्हाट्स ह्यापनिङ विथ देम म त सो मैले मेरो ब्याचलर्स पुणेमा गरेको थिएँ कि अनि आई ह्याड टु गेट माई इक्विभ्यालेन्सी भनेको थिएँ आई डिन्ट इभन नो वाट्स इक्विभ्यालेन्सी भनेर यता मास्टर्स गर्दाखेरि मात्रै थाहा पाएँ एन्ड देन अपेरेन्टली त्यसको लागि आई हेभ टु गो अल द वे टु टियु अनि टियु फेरि ठुलै छ नि त एन्ड दे हेभ लाइक डिफ्रेन्ट लाइक त्यो अफिसहरू सानो त्यो गाउँभरि छ होइन अनि आई हेभ टु गो एन्ड लुक फर सम अफिस ऱ्यान्डम अफिस कुन चाहिँ ढोकामा जाऊ अरे त्यहाँ गयो गो इन साइड इट्स लाइक केयस त्यहाँनिर किताब जहाँ पनि मान्छे पनि 1-2जना मात्रै थियो होइन एन्ड दे आर नट रेलेभेन्ट पिपल पनि रहेछ फर द्याट वर्क अनि यताउता गएर लास्टमा एउटा मान्छे आयो हि गेभ मी अ बुक अनि के गर्नुपर्छ भने त्यो बुकमा हेरेर छ कि छैन तिम्रो कलेज खोज अरे अनि मैले ल भनेर लानु आँटेको थिएँ होइन हेर्नु मिल्दैन अरे होइन आई हेभ टु बाई द्याट बुक रे Oh wow, buy the book. Yeah, just to spot the college I studied in. That's absurd. Okay. I have to buy the book. Look, 300 rupiयाँ. I just wanted to get over with it and दियो अनि निस्केर गयो त्यसपछि फेरि I have to go and get some त्यो के भन्छ NOC affidavit के लिनु कस्तो झ्याउ के and they themselves answer sheet हराइदिने how do you lose answer that is like one thing you have to keep one thing exactly त्यस्तै हुन्छ कस्तो स्ट्रेन्ज 2 वर्ष भन्यो अनि 3 वर्ष बनाइदिन्छ गर्दा गर्दा अब के लाइक दे जस्ट स्ट्रेच इट अनि मेरो हुन्छ नि साथीभाइहरू चाहिँ बाहिर विदेश गएर टोपी लाएर गरिसकेका हुन्छ नि हामी चाहिँ लाइक कस्तो नसकाएर लाइक हुन्छ नि ढिलो गरिदिन्छ कि टियु चाहिँ या सो द्याट्स वान अफ माई टप रिग्रेट्स डुइङ माई ग्रेजुएसनमै मायालाग्दो हुँदो रहेछ नि तिनीहरूको त खेत त होइन मैदानमा टेन्ट गाडी त्यो टेन्ट पनि त्यो के भन्छ अब त्यो लोसार बेलामा टेन्ट लाउँछ एन्ड देन ओन्ली द टपर्स गो टु द स्टेज एन्ड टेक द पिक्चर्स एन्ड स्टफ लाइक द्याट द रेस्ट हेभ टु गेट देयर सर्टिफिकेट फ्रम अ स्टल you have to go to some stall and get your certificate something like that because there are just like too many students because unago college and then they have like affiliate colleges who they hand over something like that right मलाई त अति माया लाग्दो नो वन्डर लाइक अब अरू के भन्छ पिपल आर ब्रिङिङ लाइक अदर के भन्छ युनिभर्सिटिज फ्रम आउटसाइड विथ बेटर म्यानेजमेन्ट एन्ड स्टफ हाम्रो यस्तो छ नि वान अफ द बेस्ट सपोज टु बी द बेस्ट राइट आन्सर सिट हराइदियो अनि अरूलाई जाँच दिन लाउने सो स्ट्रेन्ज सबैलाई पास बनाइदियो त्यही त अब फेरि जाँच दियो अरे आम्मामा के आनन्द आयो यिनीहरूलाई त Sorry, अनि so त्यो अघि I was going to ask one question. Oh yeah, so since you're a psychologist, what is your take on? Because this is someone I like listening to. What do you think about Jordan Peterson? That man. That man. Yeah, I don't know. Sometimes about मैले चाहिँ अलिकति वुमेन पर्सपेक्टिभबाट हेर्दा sometimes I find him really harsh हैन तर कहिलेकाहीँ चाहिँ just I can't watch his videos एकदम लामो बेरसम्म चाहिँ मैले उसको शर्ट्स मात्रै देखेको छ हैन अनि मैले त्यस्तो उहाँको भिडियो त्यसरी हेरेको चाहिँ छैन one time I was watching his video, he was talking something about eating all meat diet and I'm vegetarian, so I was serious but I think he's good, but मलाई थाहा छैन उसको बारेमा उसको अहिले लेटेस्ट चाहिँ के कन्ट्रोभर्सी भइरहेछ भन्दाखेरि so he's from Canada हैन अनि क्यानाडामा apparently they have some board of psychologists हैन that administer all psychologists something like that अनि
उसले चाहिँ के गरेको थियो भन्दाखेरि त्यो Canadian government चाहिँ they took out a rule where you are forced to address someone by the pronoun they prefer. Okay. हैन अनि उसले चाहिँ अब because त्यतिखेर he was still a professor and he said you won't be doing that. Okay. अनि त्यसपछि पनि I think he's अलिकति fame चाहिँ took off. तर he said no and then त्यसपछि he went on like यो बुक्सहरु लेखेको थियो कि सोशल मिडियामा अलिकति पोलराइजिङ फिगर भयो अनि अहिले चाहिँ now what they're advising him to do is basically social media re-education program मा उलाई enlist गर भनिरहेछ कि ए उले पढ्नु पर्ने how to behave on social media okay to a psychologist to one of the most famous psychologists भनौं न अहिले पहिला त मैले पढ्दा पनि एउटा च्याप्टर थियो के अरे द्याट यसलाई पनि मान्छेहरूले डिसअर्डरकै रूपमा लिन्थे के जेन्डर स्पेक्ट्रमको लागि विच आई वाज रियली अगेन्स्ट होइन अब सी दे यो त्यो त अब दे आर अलाउड होइन मैले खालि नबुझ्ने पार्ट इज आइडेन्टिफाई एज त्यही त अघि मैले भने जस्तै ब्ल्याक म्यान आइडेन्टिफाई अर नट आई कान्ट आइडेन्टिफाई एज अ वाइट वुमेन जस्तो लाग्छ क्या मलाई अर अ ब्ल्याक वुमेन अर अ ब्ल्याक म्यान तर त्यो चाहिँ मलाई बुझ्दैन होइन तर सिधे चाहिँ आई थिङ्क समयअनुसार बुझ्दै पनि जानुपर्छ and it's such like a foreign concept हैन actually चाहिँ तर because of social media यता पनि ट्रिकल भइरहेछ कि नेपालतिर पनि it's damn weird to see like अब यहाँको मान्छेहरुको who have like bigger problems नि हैन way bigger problems and then suddenly people are arguing on social media about like त्यो अब pronouns and like all these things and I'm like अब त्यो argue तर त्यो it's about all perspective जस्तो लाग्छ मलाई चाहिँ हैन अब what's important to you just I'm someone who doesn't care about anything and like whatever makes you happy just like if someone says केही कुरा गलत भन्न चाहिँ I don't try to like if it's important त्यस्तो life and death को कुरा चाहिँ म argue ए ल हुन्छ it's just for the inner peace भनौँ न like let's not try to prove myself right all the time what point ma like alikati it bothers me is like when you said agi tyo huncha ni like when you went on some campaign to some rural area and then this abo feminist apparently abo radical type ko alikati हैन extreme wala she tried to enforce abo uta abo probably alikati privileged background but compared to the she was from the UK so okay so ani so उले चाहिँ त्यो एन्फोर्स गरे के रुरल ठाउँको मान्छेलाई के अब उनीहरु त अब लाइक दे हेभ नो आइडिया अबाउट अल दिस थिंग्स नि हैन अनि त्यहाँनिर टु अप्लाई what your social atmosphere is back in the UK or even in Kathmandu भनौं न and then अब रुरल ठाउँमा त अब रुरल ठाउँ त like if you leave it without internet and your electricity and stuff like that they'll like take years to like come up to like अब यताको लेभल भनौं न and it's just that अब यताबाट because of like tourism all these things social media internet गर्दा मात्रै अलिअलि penetrate भयो नि त and then to see them enforce that is like that bothers me अलिकति हो त्यही भएर मेरो विचारमा चाहिँ साइकोलोजी र सोशल वर्क has to go hand in hand जस्तै एउटा एक्जाम्पल चाहिँ अब आई एम नट श्योर इफ इट्स फ्याक्ट्स तर द्याट्स वाट माई टिचर सेयर्ड इट विथ मी मेरो उसमा क्लासमा होइन हाम्रो मल्टिकल्चरल भन्ने थेरापी सब्जेक्ट थियो होइन अनि त्यसमा चाहिँ के भन्यो भने हामीलाई हजुरलाई छौपडीको बारेमा थाहा छ राइट हजुरलाई पनि थाहा छ आर यु अवेयर अफ इट सो त्यो चाहिँ एउटा यसलाई थाहा छ यसलाई वर्डमा थाहा नभएको त्यो लाइक व्हेन यु आर मेन्स्ट्रुएटिङ यु हेभ टु स्टे इन अ डिफरेन्ट हट छ नि त्यो थाहा छ तर नाम थाहा सो त्यो भयो होइन अनि सोसल वर्कर अर पिपलहरू हुन्छ नि छौपडी इज ब्याड भनेर त्यो सबै उनीहरूको बसिरहेको जुन ठाउँ थियो त्यो भत्काइदियो हटाइदियो होइन तर what happened was after that a lot of girls young girls are started having conversion disorder जस्तो हुन थाल्यो के so it triggered conversion disorder भनेको चाहिँ अब कस्तो भने sometimes you think जस्तै त्यो भुलभुलैयामा जस्तै हो के
you're possessed in somebody's body जस्तो क्या जस्तै मैले अस्ति नै when I was doing my internship एउटा not to leak confidentiality हैन मैले त्यस्तो के भन्नु just एउटा example there was this girl जसलाई चाहिँ conversion disorder भयो थियो अनि उसलाई चाहिँ she thought उ चाहिँ नाग देवता हो के हैन सो लाइक त्यस्तो त्यस्तो केसेस भयो भगवान चढ्यो यताउति भयो हैन बिकज दे वर सो अट्याच उनीहरूलाई चाहिँ त्यो दे वर नट मेन्टली अर रिलिजियसली रेडी टु लिभ द्याट छौपडी भनौँ न होइन उनीहरूको आफ्नो विलले भन्दा पनि जबरजस्ती आएर इट्स रङ भनेर निकाल्दैन त सो या द्याट ह्यापन्ड So you think like most people like यो माता चढ्यो यस्तो यस्तो भन्छ नि you think it's conversion disorder? As per studies say that मलाई खै त्यस्तै भन्नु पर्यो हैन I don't know what to say on that. I'm also a very godly and religious person हो तर मलाई चाहिँ being a student of psychology यो भूत चढ्यो भगवान चढ्यो यताउति चाहिँ अब it's kind of like disorder as per studies. के भयो भूत चढ्यो झन् त्यो गड च्यानल भन्ने थाहा छ गड भन्ने च्यानल छ नि एउटा गड च्यानल भन्ने छ नि आउँथ्यो नि एउटा टिभीमा पहिला त लाइक वेयर त्यो पास्टर त्यही त हो इदर द्याट अर लाइक क्लोजेस्ट थिङ वुड बी कन्भर्जन डिसअर्डर हेभ यु सिन वान अफ दोज लाइक वेयर त्यो पास्टर्सहरूले म्यासिभ स्टेडियमहरूमा उनीहरूको उयो प्रचारहरू गरेर हुन्छ नि एन्ड देन दे ब्रिङ लाइक पिपल एन्ड देन लाइक यस्तो निधारमा हात राखेर एन्ड इट इज लाइक स्क्वेबल अल ओभर द फ्लोर एन्ड देन लाइक समथिङ लाइक द्याट I don't know about those Do that those people make like Sai Baba this one guy एउटा चक खुवाइदिन्थ्यो नि त्यो क्या माटोहरू खुवाइदिएर गरे के गरेको यो खायो भने चाहिँ ओभर बुद्धि आउँछ ला भन्नु साई बाबाको चाहिँ एक्चुली वेन आई वाज भेरी स्मल होइन मैले एउटा बिबिसीमा एउटा भिडियो हेरेको थिएँ कि अनि सो दिस रिपोर्टर बिबिसीको रिपोर्टर डिड लाइक अ स्टिङ अपरेसन क्या साई बाबाको त्यो के अरे असाइलम भन्न साई बाबाको त्यो उसको त्यो ठाउँ छ क्या त्यहाँनिर मैसुरमा होइन मैसुर होइन पुटापति भन्ने या त्यो साउथ इन्डियामा छ होइन बेङ्गलोरको छेउछाउ इट्स भेरी फेमस इट्स लाइक अब म गएको छु नि अनि त्यहाँनिर चाहिँ दिस बिबिसी रिपोर्टर आई थिङ्क दे डिड लाइक स्टिङ अपरेसन अनि सो साइबाको लेजेन्ड्सहरू त्यही छ नि अब उसले हातबाट पानी निकाल्छ त्यहाँ कल्ट एउटा कल्ट टाउन छ त्यहाँ म पर्सनली अब एक्सपिरियन्स क्या बच्चा हुँदा त्यही भएर भनेको त्यही त तिनीहरूले टेस्टिङ अपरेसन गरेछ अनि सो द पर्सन अब उनीहरूले त्यो अपरेसन गरिसके होइन नाउ दे आर सर्ट अफ डिस्प्लेइङ इट फर द पब्लिक पनि अनि दे आर साइमल्टेनियसली डुइङ एन इन्टरभ्यू विथ मिनिस्टर हुज अ डिभोटी होइन अनि उसलाई देखाउँदैछ क्या हेर्नुहोस् त्यो भिडियोहरू अनि उनीहरूले सबै त्यो एङ्गलबाट क्यामेरा स्लो मोसनमा देखाइरहेको म्याजिकहरू कहाँबाट निकाल्यो के गर्यो दिस मिनिस्टर इज जस्ट स्टर्म्ड अफ लाइक आफ्टर स्ल्यापिङ द रिपोर्टर म त एकछिन के भइरहेछ यहाँ ड्रामा भइरहेछ बिबिसीमा तमासा हुन्छ त्यहाँ मान्छेहरू त्यो सेतो लुगा लाउनु पर्छ होइन कुर्ता अनि लाइक फिमेल इट्स लाइक सेग्रिगेट यता मेलको लाइन होइन फिमेलको लाइन सेक्रेट गेम्स जस्तो त्यस्तै होला नि सेक्रेट गेम्स मोर लाइक आशीर्वाद साई बाबा that was so funny. You said that मलाई कस्तो त्यो याद आयो के त्यो that scene was so afro look भएको I think that is त्यो सेक्रेट गेम्स मोर अलाइन विथ ओसो जस्तो लाग्यो मलाई ए ओसोपट्टिको जस्तो लाग्यो ओसो अर लाइक इन्डियामा यति धेरै इक्जाम्पल छ कि यस्तो बाबाहरूको लाइक युल नेभर रन आउट अफ इक्जाम्पल नेपालसम्म यहाँ आएको छ अब छ नि क्या कल साई बाबाको साई बाबा अनि ओसोको पनि छ नि तपोवनमा तपोवनमा छ देयर इज अब ग्रोइङ इन्फ्लुएन्स अफ के अरे वाट्स हिज नेम द गुरु आर्ट अफ लिभिङ को या सद्गुरु आर्ट अफ लिभिङको पनि त्यो मान्छे अर्कै छ नि ए आर्ट अफ लिभिङ त अर्कै हो त सरी एउटा हुनुहुन्छ स्वामी के हैन स्वामी डी त हैन होला समथिङ राम्रो आर बनाउनुहुन्छ म आर्ट अफ लिभिङ गए थिएँ तर मलाई आई डिडन्ट काइन्ड अफ रेजोनेटेड विथ इट सो या there was one very famous guy in India अनि उसको चाहिँ एकचोटि डेन्जर स्क्यान्डल भएको थियो सो apparently त उसको पनि त्यस्तै आश्रम थियो
अनि it was somewhere in the middle of nowhere kind of हुन्छ नि अब त्यो ठाउँ थिएन त it was just like खेत पहिला हैन अनि उसले त्यहाँ आश्रम बनाएर and then slowly grew that place अब अहिले चाहिँ it's like a town नै अनि so some girl अब came to seek help हुन्छ नि उसकोमा and then like yeah so like they kidnapped her or molested her and stuff like yeah kidnapped her like kidnapped her भन्दा पनि अब उलाई राखेर and then like molested her गरेको त्यस्तो केस खोल्ल्या थियो कि पुरै and then there was like a whole operation with them त्यसपछि चाहिँ हामीलाई how many of these are there खाले के स्क्यामहरु but इन्डियामा there was this one show हैन इन्डियामा त भन्नाले पनि के थियो त्यो न्यूज च्यानल थियो नि एउटा भेरी ड्रामेटिक न्यूज च्यानल आज तकमा एउटा च्यानल थियो कि ए च्यानल सरी सो सनसनी भन्ने हेरेछ आज तक सनसनी भन्ने थियो न उनीहरूको त 6 महिना जस्तो क्याम्पेन नै थियो उनीहरूले कति 1500 वटा त बाबाहरू पक्रेको really yeah every day they had like a counter यहाँ साइडमा काउन्टर थियो कि उनीहरूको कतिवटा पक्रियो उसले त्यो न्युज रिपोर्ट त्यो दिँदा यहाँनिर काउन्टर बढिरहनु थियो कतिवटा पक्रियो मलाई पनि याद आएर अहिले एउटा स्टिङ अपरेसन भयो त्यो एउटा बेङ्गलोरमा पनि एउटा त्यति बेलै बाबा फेमस पक्रेको थियो ल्यापटप किन भनिदिन्थ्यो अरे उसको सल्युसन चाहिँ गएर इट बाबा गएर आज बाबा मेरो यस्तो यस्तो प्रब्लम छ गएर ल्यापटप किन यो मोडलहरू पनि भनिदिन्थ्यो अरे कसलाई ल्यापटप दिने बाबालाई दिनुपर्ने त्यो चाहिँ ला मैले बाबाले चाहिँ कमिसन पाउँछ होला ओके साउन्ड्स लाइक द्याट एउटा त यस्तो डरलाग्दो स्टोरी थियो कि त्यो चाहिँ अब सो अब अभियसली अब अलिकति इन्डियामा प्रेभलेन्ट नै छैन लाइक सुपरस्टिसनहरू छ नि त सो दिस मदर एन्ड डटर वेन्ट टु एउटा बाबा होइन अनि अब द्याट बाबा अब ब्याड इन्टेन्सन्स उसको होइन उसले चाहिँ डटरलाई चाहिँ बाहिर राखेर मेड हर वेट आउटसाइड अनि ओन्ली ममलाई भित्र ल्याएर चाहिँ एन्ड देन मम एक्लै हुँदाखेरि चाहिँ हि लाइक फेड हर समथिङ सी पास आउट एन्ड देन हि अब रेप्ड हर एन्ड देन लाइक हि एक्सिडेन्टली किल्ड हर समथिङ लाइक द्याट अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ हि ब्रट द डटर अल्सो इनसाइड एन्ड देन लाइक किल्ड हर एज वेल द्याट वाज द नेस्टिएस्ट वान त्यो सिरिजमा चाहिँ सुनेको चाहिँ सबसे नेस्टी चाहिँ त्यस्तो खाले थियो सो लाइक द्याट्स जस्ट द टिप अफ द आइसबर्ग कति धेरै स्टोरी अरू अब कतिवटा अलिकति हार्मलेस खाले पनि थियो बट म्यान द वे दे जस्ट यिनीहरू यस्तै एउटा मुभीमा पनि देखाइछ नि के मुभी हो नेपाली मुभीमै छ नि ए त्यो बाबाले त्यो केही खिर खुवाएर के छक्का पञ्जा नो व्हाट वाज दैट मुभी छक्का पञ्जा नै हो नि हैन होइन दया कबड्डी राइट कबड्डी त्यसमा उसको फ्रेन्डको वाइफ चाहिँ प्रेग्नेन्ट नभइन् सक्छ ल यो खिर खुवाएर मगा पठाइदियो भन्छ नि बाबाले बट देन सी गेट्स बाबाको बेबी झाँक्रीको बच्चा त्यस्तै सेम त्यस्तै खाले दे जस्ट अब त्यो भल्नरेबिलिटी पुरा उत्यो गर्ने हुन्छ क्या स्पेसली लाइक पिपल फ्रम लाइक रुरल एरियाजहरू अब एनजिओ भएपछि होइन झन् कस्तो कस्तो केसेसहरू सुन्न मिल्छ कि यही मोलेस्टेसनहरूको बारेमा इट्स सो हार्ट ब्रेकिङ एन्ड इट्स जस्ट जस्तो हुन्छ कि लाइक हाउ कम जस्तो है इट्स अनि त्यही भएर चाहिँ आई रियली वान्ट टु वर्क अन जेन्डर भाइलेन्सको बारेमा पनि आई वान्ट टु वर्क अन द्याट सब्जेक्ट अनि मोर अफ लाइक यङ पिपलहरूलाई चाहिँ education होस् होइन so that they are not engaged in such thing or how where to speak up what to do whom to contact होइन त्यस्तोहरू because cases are so alarming यहीँ ललितपुरहरूमै पनि हुन्छ नि यो someone's dad raped a child जस्तो खालको केसेसहरू पनि हुन्छ I recently heard that and it was so disturbing मेरो लागि अघि भर्खर मैले एउटा के देखेँ थिएँ some guy kicked his wife because she didn't cook food and killed her मैले पनि देखेको थिएँ तर अब मैले राम्रोसँग पढेन त्यो होइन तर या इट वाज डिस्टर्बिङ फर्स्ट अफ अल लाइक कस्तो चाहिँ लादा नि त्यसले आम्मा टाउकोमा लाग्यो होला नि फर नट गिभिङ फुड बट लाइक देयर वाज दिस एउटा यस्तै सिमिलर स्टोरी पहिला आई सु वर्क इन एन एनजिओ अनि त्यहाँ चाहिँ सो कस्तो हुन्थ्यो भने दे ह्याड टु अब अभियसली एभ्री वान ह्याड लाइक भेरी भेरी ट्रमेटिक स्टोरिजहरू
अनि अब एट द एन्ड अफ द डे अब इट्स लाइक अब त्यो एनजिओ पनि टु रन दे निड मनी टु फिड देम टु के भन्छ केयर फर देम दे निड मनी होइन सो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ कसरी गर्छ भन्दाखेरि सो त्यो चिल्ड्रेनहरूको स्टोरिजहरू चाहिँ बाहिर डिस्प्ले गरिन्छ क्या अनि अब यस्तै फन्ड रेजर त्यस्तोहरूमा एन्ड देन त्यतिखेर चाहिँ दे चुज लाइक होम दे वान्ट टु स्पोन्सर खाले कि अनि मैले चाहिँ उनीहरूको स्टोरिजहरू ट्रान्सलेट गरिदिँदै थिएँ अनि देयर वाज वान ह्यारोइङ स्टोरी थियो एउटा चाहिँ अनि फेरि द थिङ इज लाइक त्यही तिनवटा बच्चा मैले देखिसकेको थिएँ कि लाइक एभ्री डे लाइफमा नर्मली हुन्छ नि अब लाइक जस्ट किड्स अब राम्रै तर अब त्यो स्टोरी सुनेपछि चाहिँ अब ओ माई गड लाइक दिस किड्स हेभ सिन द वर्स्ट खाले सो एउटा दिदी अनि दुईजना दाजुभाइ होइन अनि एउटा चाहिँ एट द्याट टाइम वाज लाइक 4 months old or something like that so maybe he doesn't have a lot of memory होला होइन तर the other two were pretty अब at least memory हुने खाले एज पनि पुगिसकेको थियो त्यही अब गाउँमा थियो रहेछ अनि the dad like came home drunk worked in a farm or something अनि त्यसपछि मम चाहिँ रिसाएर अब खाना दिँदैन टाइपको त्यसो भनेछ अनि झगडा भएछ किचनमा आई मिन आई गेस दिस आई वान रुम त्यहाँनिर नै अनि इन फ्रन्ट अफ द किड्स नै he like decapitated her in front of the kids and then yeah they had to like sit through that whole ordeal and त्यसपछि चाहिँ I guess like the neighbors and all like sort of neighbors हरू अनि उनीहरू के भन्छ रिलेटिभ्सहरूले चाहिँ बिस्तारै त्यो अर्गनाइजेसनमा हाल्दियो बच्चाहरूले अब सानो बेलामा हुन्छ नि उनीहरूको फ्यामिली यताउतिबाट नै उनीहरूको मेन्टल हेल्थ पनि कति इफेक्ट हुन्छ कि जस्तै ड्याडी इस्युज यताउति भन्छ नि मम्मी इस्युज ड्याडी इस्युज अनि यो गोस्ट गर्ने ट्रेन्ड जस्तो छ नि त पिपल गोस्ट अन इच अदर सो द काइन्ड अफ रिलेसनसिप यु हेभ विथ इन यर चाइल्डहुड होइन हाउ सिक्योर्ड युवर हाउ लभड युवर त्यसले चाहिँ पछि गएर पनि यर फ्युचरसम्म इफेक्ट गर्छ कि द काइन्ड अफ पार्टनर यु चुज होइन the kind of things you tolerate in a relationship or anything होइन त्यसले पनि डिफाइन गर्छ कि सो आई थिङ्क चाइल्डहुडमा चाहिँ एकदम एक्स्ट्रा केयर गर्नुपर्छ तर कमिङ ब्याक टु हजुरहरूले अघि भने जस्तै बेसिक निड्स फर्स्ट आफ्टर द्याट मेन्टल हेल्थ त लाइक it's a privilege जस्तो लाग्छ क्या स्पेसली इन अ कन्ट्री लाइक आवर्स मेन्टल हेल्थको बारेमा छलफल गर्नु बुझ्नु भनेको चाहिँ एउटा प्रिभिलेज हो तै पनि प्रिभिलेज हुँदा हुँदै पनि त्यस्तो प्रिभिलेज ठाउँहरूमा पनि कति युज भइरहेको छैन Were you going to say something? Yeah, I was going to say I zoned out. I mean like I forgot. Yeah, you look zoned out. I had something कि then your story intense लाग्यो क्या सुन्दा बिर्सेँ मैले anyway I'll come back. Okay. Dude, that place was like there was no lack of त्यस्तो खाले स्टोरिजहरू there were some which was like त्यो माउसहरूको टाइमको बेलाको स्टोरिजहरू थियो कतिजना त्यहाँ अर्फन्सहरू छ कि त्यतिखेर भएको अर्फन्सहरू उनीहरूको स्टोरिजहरू सुन्यो भने त लाइक आई गेस सबै त नभनौँ मलाई अलिकति डिप्रेसिङ नै हुन्छ है बट जस्ट टु लाइक सिट देयर लाइक राइटिङ अब वाइल इज नरेटिङ हुन्छ नि मेरो हातहरू त्यहाँ कामेर पसिनै आइसक्यो मलाई नै सुन्नु गाह्रो भइसक्यो त्यो स्टोरिजहरू उनीहरूको एन्ड देयर जस्ट लाइक कति 12-13 year old भन्दाखेरि it transfers to you. Yeah. I think it's called counter transference भन्छ के अरे in word psychology. Right? There were some kids who were like the street kids. तिनीहरू चाहिँ फेरि हट्टेरी हुन्छ यस्तो ढेड हुन्छ कि अनि क्लास युकेजीमा they don't want to त्यही त बाहिरै रमाइलो भएर हुन्छ अनि कतिजनालाई चाहिँ लाइक कोही एउटा ठाउँमा राखिदिन्छु भन्दा दे आर लाइक न म बाहिरै रमाइलो भइरहेको छ उनीहरूलाई त्यो देव एक्सपिरियन्स्ड another level of freedom होइन त उनीहरूलाई त्यो कोठामा बस्न हस्टेलमा बस्न त्यस्तो थट एन्टरटेनै गर्दैन क्या भागिहाल्छ होइन त्यस्तो हुन्छ नि अलिकति लाइक त्यो आई गेस तिमी भने जस्तो लाइक त्यो सोसियोलोजी र साइकोलोजीसँगै लिएर मात्रै पनि सर्टन स्टेप्स लिनुपर्छ लाइक बिकज लाइक त्यतिखेर वाट आई स वाज अब दिस सो दे रेस्क्युड स्ट्रिट किड्स एन्ड दे ह्याड अब
kids who were victim of like all these other things as well हैन तर उनीहरु चाहिँ अब kids नै के बच्चा नै but these street kids were like pretty adult नै भनौं न 14-15 पुगिसकेको but no prior education so they had to start from the bottom हैन क्लास UK 1 नै भनौं न 1 मा अब 1 मा हुनुपर्ने बच्चा छ and यत्रो ढेँडो छ ट्याटू भएको tattoos भएको अनि अब अलिकति त्यहाँ चाहिँ like I guess you need some sort of like special interference or like something to bridge that हुन्छ नि maybe like a separate class or something like that so तिमीले भने त्यस्तो चीज चाहिँ चाहिन्छ होला त्यस्तो ठाउँमा चाहिँ त्यहाँ चाहिँ यतिकै हाल्दै जस्तो थियो कि कहिलेकाहीँ चाहिँ त्यो के भने थाहा भएन म यिनीहरू आएर बिर्सेँ नि डिस्ट्र्याक्ट भइरहेको छु मेरो भाइ र बहिनी हो कि हाई हेलो and what's daddy issues actually daddy issues is like what dudes look for in a girl. What? I'm just kidding. Now how did that like relate, like you were saying something about like ghosting and then suddenly like daddy issues daddy issues and ghosting ghosting ko bareमा नि भनिरहेको थिएन you know ghosting right yeah this knows ghosting if there's anyone who knows ghosting serial ghoster no. Have you been ghosted though? What? Have you been ghosted? Yeah what about you? Of course Yes yeah. Okay as long as के हो ghost meaning भन्दा I mean like people just like go off grid on you everybody is like normal let's normalize it let's not normalize it actually I've also been ghosted I think you should learn to be ghosted and it makes you harder also not cry about it just move on well you weren't good enough okay work on yourself know why you were ghosted don't take it too personally don't take it too personally is a must learn thing right don't take it too personally maybe you want somebody XYZ didn't like something about you work on it like or find somebody who like it like what I was going to say is ghosting ko चाहिँ जस्तै sorry पहिले हैन तर ghosting गर्ने हुने मान्छेमा भन्दा पनि the people who normally ghost you are the one को चाहिँ अलिकति issues भए जस्तो के so उनीहरुको daddy issues not daddy issues तर उनीहरु like just issues that's just हुन्छ नि उनीहरुको के भन्ने that's just how they understand उनीहरुलाई healthy relationship गर्न नआएको भनौं न हैन if when someone ghosts on you it sucks हैन अब तपाईले भने जस्तै yeah work on myself and there is the level of motivation is there but 1 or 2 days it kind of sucks हैन अनि त्यसपछि आउँछ नि त त्यो whatever जस्तो खालको तर yeah हामीले चाहिँ त्यो दिने गोस्ट गर्ने मान्छेहरु टक्सिक पिपलहरुको इश्यूज हो भनेर बुझ्नु पर्छ के rather than what's wrong with me भन्दा पनि ऊ त्यस्तै छ भनेर बुझ्नुपर्छ I think the best part about best or worst I don't know हैन तर मेरो लागि it's a very interesting part is psychology पढेपछि चाहिँ पहिले देखिन पनि थियो तर अहिले झन् enhance भएको छ कि I always think about अर्को पर्सनको पर्सपेक्टिभ के इभन कसैले मलाई गोस्ट गर्यो बिच गर्यो कसैले मलाई हेट कमेन्ट लेख्यो or whatever हैन or like whatever नराम्रो केही गर्यो भने कुव्यवहार गर्यो भने पनि म सोच्छु के where is this coming from हैन के भयो उसलाई that's just if someone cheated on you or whatever हैन म सोच्छु के उसले किन यस्तो गर्यो होला and I'm very empathetic towards that person and I kind of feel like sorry for that person jasto auncha like you learn to forgive without ever receiving an apology jasto halko ke does that make sense yeah अहिले को like the way like people get ghosted and ghost right now I think it's okay जस्तो लाग्छ म चाहिँ पहिला को सोच्छु के अब अहिले त like it's like अब every day you're texting and then suddenly you don't text 1 2 days you don't text it's okay move on पहिला त सोच त हाम्रो चिठी लेखेर कहाँ पुग्नु पर्छ हैन and then आउँछ कि आउँदैन अब नर्मली पनि यत्रो टाइम लागिरहेको हुन्छ like अब you have no confirmation क्या there's no sign that you can see like this person blocked you or not भने
That's true. You're just waiting यो forever. चिठी लेख्ने इज सो इन्ट्रेस्टिङ म अस्ति नै त्यसै गाउँहरूकै काममा बाहिर गएर जाँदाखेरि के अरे पहिला पहिला चिठीको रोमान्स रहेछ नि वाज मलाई त कस्तो आई थट इट्स लाइक प्रिटी कुल चिठी आउने अनि 3-4 महिना पर्खिने अनि फेरि चिठी लेख्ने खालको इट्स काइन्ड अफ पहिला पहिला हैन हामीले पनि गर्यो त हैन तिमीहरूले कहिले पनि गरेनौ स्कुलमा? कसले मैले कसलाई चिठी लेख्ने अब डिपेन्डिङ अब तिम्रो प्रेफरेन्सेस होइन लाइक नो नो तर त्यो त विदेश गइरहेछ नि त त्यो चिठी त यसै दिनु लागि क्लासमेट हैन क्लासमेट हैन अब हामी बोइज स्कुलमा गयो भने नि सो अब वी हैड टु राइट टु द लेडीज राइट सो लेडीज स्कुल अब देयर इज अ variety of lady school you can write to depending variety अब different अनि यस्तो पनि हुन्थ्यो कि हाम्रो कहिले काहीँ चाहिँ सो लाइक schools are in different areas letter writing was one of the best skills like the only time you could exchange letters is when there's like an inter school event and it happens once or a year. day scholars अब चिठी पोस्ट गरिदिन्थ्यो हैन डे स्कलर अब त्यो स्कुलमा डे स्कलरलाई दिएर मेरो साथी मेरो डे स्कलर साथीको दिदी त्यो स्कुलमा पढ्छ भने ओइ त्यो दिदीलाई देन त्यसले उसले दिदिन्छ हैन सपोज अब त्यो दार्जिलिङमा हैन your girlfriend is in कालिम्पोङ हैन तिमी त त्यो कालिम्पोङमा पढ्ने कोकोहरू अब मन्थन आउटिङमा दार्जिलिङ आउँछ नि त म्युचुअल फ्रेन्ड्स भेट एक्ज्याक्टली म्युचुअल फ्रेन्ड्स थ्रु पोस्टम्यानहरूलाई चाहिँ अब यु कान्ट ट्रस्ट या इन्डियन पोस्ट सिस्टम कि कहाँ कोकोले कुन स्कुलमा त्यहाँको टिचरहरूले पढिदिरहेको हुन्थ्यो हो होइन बोर्डिङ हामी डेस्परेट भनेर लेखिरहेको टाइपको भन्नु रे अब होइन होइन तर मलाई चाहिँ त्यस्तो चाहिँ के हुन्थ्यो भन्न मेरो चाहिँ ह्यान्डराइटिङ राम्रो छ नि त होइन अन्त केटाहरूले मलाई लेख्दै भन्थ्यो क्या म चाहिँ अब कन्फिडेन्ट टाइप छ तिनीहरूको हार्ट लेखिरहेको छ होइन म चाहिँ स्टडी टाइममा कपी सो म कोहीबाट जिस्काइदिन्छु अहिले पनि क्या आई रिमेम्बर लाइक सम पिपलको लाइन्स एन्ड आई टेल देम ओए है ठिक छ त अन्त अन्त लेटरसँग चाहिँ त्यति बेला चाहिँ त्यो क्याडबरीको टेम्पटेसन भन्ने चक्लेट थियो नि क्या त्यो टक्कै यसो सिल गरेर envelope मा हल्का कलर केटीहरूको लेटर त क्या मिठो बास्ना हुन्छ अनि बासाउने पेन पनि हुन्थ्यो नि त मलाई त पाइलट पेनले लेख्नु मजा आउँथ्यो त्यो त लाइक स्टिल एक महिना जस्तो पनि अब पछि पनि स्टिल लाइक सेम स्मेल के ड्याम स्ट्रङ स्मेल आइरहन्छ हाम्रो चाहिँ अब अलिकति फोरी हुन्थ्यो मेरो तर ए होइन घर पनि लेटर लेख्थ्यो नि हामी घर काठमाडौँ होइन दार्जिलिङबाट काठमाडौँ पनि पोस्ट आइदिन्थ्यो क्या तर अलिक ढिलो थियो अब घर पठाउने त स्कुलले नै अफिसियली गरिदिन्छ त्यो त अब केटीहरूलाई पठाउनु त कन्ट्राब्यान्ड टाइपको थियो नि त त्यो त लेख्नै पर्ने घरमा अन्त एभ्री आउँदाखेरि चाहिँ अब लेटर राइटिङ डे पनि हुन्थ्यो क्या सन्डे आफ्टरनुन वाज लाइक अ लेटर राइटिङ मेरो अब मैले चाहिँ घरमा फुल मेरो ममलाई लेख्थेँ होइन लेटर मेरो ममले पनि ब्याग लेख्थेँ कि and there was some like funny things I wrote. One of my friend fucking is reading it out loud. I come to the study hall and he's like fucking hey let's the भन्दै छ टाइपको के रे गेम बोय माग्दै अनि मैले चाहिँ प्लिज मलाई यहाँ गेम बोय एउटा किनिदिनुस् न टाइप्सको मलाई यहाँ सबकोमा छ मेरोमा छैन हो म चाहिँ अरू लेखी हेर्नु मात्रै पर्छ टाइप्स त्यस्तो ओभर मनभरिको कहानी लेखिदिरहेको कि मेरो मम्मीले चाहिँ हल्का बार्गेन गरिदिरहेको अर्को एन्डबाट फोन हुँदैन थियो हुन्थ्यो आउटिङमा फोन आई मिन लाइक मोबाइल फोन त थिएन नो obviously तर त्यो हस्टेलबाट आर यु नट नो No, there's like we come from an old traditional school, like the Anglo-Indian traditional, just the Catholic school type. So त्यहाँको ट्रेडिसनहरू पहिलादेखि फलो त्यस्तै अब अहिले चाहिँ बबल बर्स्ट हुँदैछ रिसेन्ट लास्ट 10 years भनौँ न होइन सो वी वर लाइक द एन्ड अफ एन एरा के लाइक डिजिटल हामी कि नेटिभै त थियो नि होइन त्यतिखेर त इट वाज लाइक भर्खर आइरहेको थियो नि त यो दिस इज लाइक 2003 मोबाइल फोन लाइक यो के भन्छ म्युजिक प्लेयर्सहरू सबै नयाँ नयाँ आइरहेको थियो नि इट वाज इलिगल हामी क्लास 5 6 इट वाज लाइक सो इलिगल म्यान म त अहिलेसम्म मेरो स्कुलमा त झन् चाउचाउ नै इलिगल थियो लाइक ठिकै हो राम्रै हो राम्रो हो बट इट वाज लाइक
एकदम कस्तो ड्रग्स खासै गरेर खानु पर्थ्यो कि मेरो साथीले एउटा सानो राराको मसला राखेर पनि एकदम यस्तो गरेर यस्तो कसरी खान्थ्यो लाइक इट वाज लाइक ड्रग्स वी कुडन्ट गेट कट म चाहिँ बिस्तारै खानु कसरी खाइदिन्थ्यो भने वाइ ड्रग्स नै हो नि वाइ यस्तोमा हालेर चाहिँ त्यसरी क्या भ्याक्युम बनाएर अब टु मेक इट लास्ट लङ्गर हुन्छ अब एकैचोटिको एमरुङ गरेर हुन्छ अब सकिहाल्यो होइन सो लाइक स्टडी हलमा बसेर त्यो जस्ट जङ्क फुड चाहिँ अलाउड थियो to some extent like that would last you a few days not like months and all हाम्रो त फेरि यस्तो कबर्डमा राख्नुपर्छ क्या लाइक त्यो जेनरल कबर्ड हुन्थ्यो होइन एन्ड देन स्न्याक टाइम हुन्थ्यो कि 3 बजीतिर चिया खाजा खाने टाइम त्यतिखेर एउटा दुईटा निकाल्न पाउँथ्यो अनि स्कुलले खाजा दिँदैन दिन्छ तर अडिसनल आफ्नै आम्बो दिन्थ्यो बिचरा त्यस्तो दिन्थ्यो त्यही चिया बन टाइप्स के अब एउटा ग्रोइङ बडीलाई त अब चिया बनले त अब उल्टै तै खाला चिया बन हुन्छ नि भक्कु फुटबल खेलेर आइरहेको चाहिँ एउटा चिया र एउटा बन फर टी टाइम टाइप्स के तर अब ठुलै बन हुन्थ्यो तर अब त्यो लाइक के चाहिँ टी टाइममा त पाउँथेन लाइक तेरो ब्रेकफास्टहरूमा मिठो मिठो खाना त थप्नु दिँदैन थियो नि खाना हौडेको खानाहरू पो थप्नु दिँदैन त्यो हुन्छ नि बन्दा इस्कुसहरू चाहिँ थप्नु पाउँथ्यो जति पनि खान्छस् खा खाले अनि इस्कुस बन्दकोपीहरू चाहिँ जति खान्छस् खा तर त्यो एउटा थाई एउटा त्यो सोया सस छ नि क्या थाई म्यागीको त्यो चाहिँ गेम चेन्जर त्यसले चाहिँ जेला मिठो बनाइदिने हुन्छ नि फुल सल्ट बे टाइप्स चाहिँ सस चाहिँ You studied in an all girls school? No, I didn't study. मेरो स्कुल कस्तो absurd खालको strict थियो कस्तो सुनेर खालको के they used to like every day physical punishment पिट्ने and every मैले चाहिँ हाम्रो पनि हुन्थ्यो त्यस्तो तर एकदम for no reason or like no सानो सानो रिजन क्या हात यसरी हल्लाएर हिँड्न पनि पछाडि हिँड्नु राख्नु पर्ने I know अनि मैले त एक्चुअली त्यो खण्डे थालमा दाल भात दिन्थ्यो नि त त्यो दाल अलिकति फालेर पनि पिटाइ खाएछ होइन अनि डर्मेट्रीमा जुत्ता खोल्न बिर्सेर पनि अब्सर्ड त्यो त सिरियस नै हो त्यो त राइट त्यो त अनि त्यसपछि त हाम्रो त एकदम धेरै पिट्यो होइन अनि सानो सानो बच्चाहरूलाई त सपनामै आएर ट्रमाटाइज भएर लडेर घाउ भएर एकदम त्यसो भएर अनि फेरि पुलिसको बच्चा परेछ क्या त्यो अनि त एकदम केस भयो क्या दृश्यम भयो दृश्यम नै भयो अनि त्यसपछि चाहिँ पिट्न छोड्यो अब त अति पिट्थ्यो हामीलाई त्यो बच्चालाई पिटेको पार्ट सम्झ्यो हो नो द पुलिस I'm just imagining त्यो गाई तोड्ने टाइपको मान्छे आएर त्यो तबुको किन हैन पुलिसको छोरा मर्दैन तबु तबुको छोरा मर्छ टाउकोमा रडले हिर्केर but that was a good movie dude first part दृश्यम हेरेर कस्तो मलाई म चाहिँ क्राइम सिरिज हेरेँ कि मेरो कस्तो त्यो I feel like at some point in my life I'll do crime and म कसरी भाग्ने जस्तो माइन्डहरू चल्छ क्या अब हुन्छ नि त्यसमा छ नि त्यो रिलिभिङ द स्टोरी जस्तो भयो अनि त्यो सिसिटिभीमा त्यो दिन त्यहाँ गएर एकचोटि हेर्नु पर्यो I don't know why I just try to like take notes of criminal things it's how to like dispose of body type ko हैन it's like just it doesn't hurt to know ni right quite dark though so my क्या उयो लाग्छ like if ever obviously I'm not in that profession but if ever like I had to somehow like मेरो ल्यापमा एउटा केस आयो भने चाहिँ then I would like use all my knowledge हुन्छ नि मैले अब यस्तो क्राइम सिरिज हेरेको मुभिजहरू हेरेको I'll use that knowledge to solve that case खाले फ्यान्टेसी दृश्यम CID एउटा यस्तो खाले क्राइम पेट्रोल क्राइम पेट्रोलले त अझै बढाएको पो छ अरे त इन्डियामा क्राइमहरू ग्लोरिफाई गरेर त्यो त्यसरी क्राइम गर्न मिल्ने पहिला थाहा नै थिएन अनि अहिले क्रिमिनलले थाहा पाए जस्तो पहिला maybe like giving you ideas maybe like one guy did it पहिला now like everyone is doing it खाले क्या एउटा यसो के सिमिलर क्राइम थियो के like यो एसिड को जति उ त्यो हुन थाल्यो नि I think like यिनीहरुबाटै अलिक मान्छेहरुले आइडिया पाएको लाग्छ मलाई त पहिला त त्यति धेरै सुन्दैन थियो एसिड फाल्ने नेपालमा त जन्मले कहिले सुनेको थिएन but recently I've heard like a lot of that
फेरि अस्ति त एउटा इन्डियाबाटै आएर फ्याँकेर इन्डिया भाग्यो अरे त त्यो त इन्डियाको चाहिँ अब यति साह्रो भइसक्यो अब एसिड फाल्ने कन्ट्र्याक्ट किलरहरू भइसक्यो अनि they don't have any consequences for that छैन है ऊ त्यही अब the one who does it right छ obviously but still just त्यो idea of like throwing acid on someone else मैले यस्तो एउटा के क्राइम कपी गरेको सुनेको थिएँ कि कसले लाइक मुभीबाट हेरेर सिमिलर क्राइम कपी गरेको थियो कि it was weird कस्तो खाले क्राइम like robbery or no murder or not murder तर खै के थियो मैले बिर्सेँ नेपालमा वर्ल्डमा जस्ट मैले यसो सोशल मिडियामा केही देखेँ थिएँ अनि मैले बिर्सेँ तर never mind थाहा न मलाई त्यो स्पेनिस सिरिज के अरे त्यो हाइस्टको मनी हेस्ट त्यस्तै हो या त्यो पनि कपी गर्यो भने हो कसैले लाइक समवन एक्चुअली डिड द्याट I don't think anyone did that होला त्यो was too larger than life खाली थियो त्यो त कहाँ माथिबाट बोल्नु पैसाहरू फाल्दै त्यसो त गर्दैन होला I think if someone one of them dies they just go man own separate ways you won't come back to save that would just be stupidity पनि होला अर्को एउटा पनि हाइस्टको मुभी हेरेको थिएँ मैले अस्ति भर्खर कलाइडोस्कोप पनि हेरेको त्यो चाहिँ उनीहरूको मार्केटिङ सेलिङ पोइन्ट चाहिँ के छ भन्दाखेरि यु क्यान वाच द्याट सिरिज फ्रम एनीवेयर Gustavo Frings हैन Gustavo Frings भएको हजुर अनि त्यही पनि बुझ्छ या आई मिन लाइक इभेन्चुली अब लाइक सबै हेर्नै पर्छ सो यु विल अल्सो अन्डरस्ट्यान्ड नै तर एउटा एपिसोड चाहिँ छ इट्स कल वाइट आई थिङ्क अनि त्यो चाहिँ लास्टमा हेर्नुपर्ने टाइप तर खास त के होइन इट्स जस्ट लाइक माथि तल टाइम लाइन मात्रै हो किनभने सबै हेर्नै पर्छ एन्ड देन you are just mentally trying to fix like which went first which went last I mean it's before the episode modern family खालके modern family पनि जहाँबाट हेर्यो पनि बुझ्छ नि लास्टमा अब त्यही त हो अब लेसन मलाई मन पर्छ modern family it's nice it's really nice त्यो रमाइलो छ क्या हाँसु त है त्यो के what's his name Phil Dunphy I don't know why I feel like in real life he's like that too Khale. Phil Dunphy I got Gloria keep buying he's like catching Gloria even what's her name Gloria you know? Gloria she speaks like that right that's a natural accent it's funny त्यसको बुढा चाहिँ उयो रहेछ नि त त्यो के अरे the hunk dude the hammer के the hunk dude can I get some water please so please if you don't mind के रे D&D अस्ति मैले नेटफ्लिक्समा त्यो मुम्बईको माफिया भर्सेस द पुलिसको एउटा डक्युमेन्ट्री टाइप थियो क्या अन्त त्यो दाउदको ग्याङ डी कम्पनीसँग चाहिँ मुम्बई पुलिसले चाहिँ अब एन्काउन्टर त्यो हुन्छ नि क्या त्यो किलिङ पिपल लाइक लेफ्ट एन्ड राइट अन्त विदिन द मुम्बई पुलिस पनि दे वर ह्याभिङ कसले बेसी मान्छे मार्ने खालके क्या एन्काउन्टरमा एन्काउन्टरमा होइन अनि दिस वान गाई ही किल लाइक 103 पिपल पर्सनल बेस्ट हाइएस्ट हेर्न इन्ट्रेस्टिङ छ त्यो पनि लाइक त्यो भएकै फ्याक्ट्सहरू फेरि देखाएको कि लाइक सुट अन लोखण्डवाला टाइप्सहरू पनि छ सबै यो बलिउड त भन्दैन होइन तर यो हिन्दी मुभिजहरू भन्दा पनि अहिले क्या राम्रो राम्रो सिरिजहरू छ नि इन्डी सिरिजहरू क्या हिन्दी एन्ड हिन्दी सिरिजहरू क्या लाइक नट फ्रम दिज लाइक बिग प्रोडक्सन हाउसेसहरू लाइक त्यो करण जोहर टाइप छ होइन कि तर सानो सानो प्रोडक्सन हाउसेसहरू त्यस्तो राम्रै छैन दे जस्ट ट्राइङ टु सेल अ फेस एन्ड आई थिङ्क त्यो ठाउँबाट शिफ्ट भइसक्यो क्या मान्छेहरू आजकल हेर्दैन क्या अब साउथ इन्डिया इज किकिङ एस प्लस कस्तो राम्रो हुन्छ but they won a golden globe त्यो आरआरआर को भन्नेले नाटु त्यो गीतले अब it was a song but still आम्बो नाटु रहेछ हैन मैले चाहिँ नाटु नाटु चाहिँ इज द साउथ इन्डियन भर्जन नाच चाहिँ इज द हिन्दी भर्जन रहेछ त्यो मुभी हेरेछस् त्यो एनिमलहरु के छोड्दिने कस्तो कुल छ है त्यो पार्ट एपिकले त नि ब्रो छोड्दे अब मैले एपिक थियो यसरी उहाँ हैन ब्रिजमा माथि अनि उ यहाँ तल हैन कहिले भेटेको छैन कहिले बोलेको छैन गरेछ आम्बो होल प्लान
Everything is done. Whole game plan. यतिकै टाउको मात्रै हल्लाएर सानैदेखि एभाटार लेभलै छ नि त्यो Bro, like यतिकै टाउको मात्रै हल्लाएर चाहिँ they devise this whole plan where he swings from this side, he swings from this side, and for some reason they'll meet in the middle, just hanging there. Train burning tala. Dude, the most funniest part was like that guy just like fucking naked running through the jungle, like The tiger. baiting the tiger, and it's like yanking on the tiger when the tiger like that scene. I'm sold in this movie. Fucking, I'm watching it. त्यही त होल मुभीमा सोचिरहेको थिएँ कि ल यो चाहिँ के भयो यसले किन टाइगरहरू पक्रिरहेको होइन एन्ड देन इज लाइक स्याड खाले हुन्छ नि मैले तँलाई पक्रेँ खाले एन्ड आम लाइक देन वाइ यु क्याचिङ हिम खाले एन्ड देन लास्टमा चाहिँ he just lets them all अनि अर्को पनि वाइ इज ही बिङ सो पुलिसको त्यो ब्रिटिसको चम्चा जस्तो के द अदर गाई अर्को कस्तो maybe all makes sense एन्डमा चाहिँ त त्यसको चाहिँ अलिक स्टुपिड लाग्यो स्टोरी डान्स अफ दिन्छ नि क्या बिचमा त्यही त गाना हो त्यसले जितेको त्यसले जितेको हाम्रो सस्पेन्डर यस्तो गरेर लाग्यो त्यही स्टेप हो खास कस्तो फनी लाग्यो the fact that you remember it सस्पेन्डर के हल्लाइदियो रे हाम्रो मेरो अफिसमा त्यो मान्छे जस्तै एउटा भाइ छ भने आरआरआरको हिरो के कर्ली हेयर गाई देवेन्द्र सेम छ बाग समात्ने चाहिँ द गाई द कर्ली गाई त्यो मान्छेको त अन्त ब्रिटिस एक्सेन्ट रहेछ नि त अघि मैले त्यो टाइगर पक्रिमा आई मिन ब्रिटिस त नभनौँ जस्ट या काइन्ड लाइक ब्रिटिस एक्सेन्ट रहेछ कि उसको सो आई मिन आई वाजन्ट एक्सपेक्टिङ द्याट वेन लाइक रेड कार्पेटको त्यो इन्टरभ्यू लागेको थिएन आई वुड जस्ट लाइक एक्सपेक्ट अब पडङ पडङ खालेको होला भनेको हामी खतरा फ्लुएन्टली मजाले बोलिदिएर स्पेन्डेनको पनि त ब्रिटिस एक्सेन्ट छ खक्ने मैले के भन्नु थियो त्यो मुभीको अझै एउटा पार्ट वाज ड्याम फनी ओ या त्यो द अदर गाईको स्टोरी आर्क डिडन्ट मेक एनी सेन्स बिकज लाइक ही वाज क्लाइम्बिङ अप द एन्टायर अब त्यो अफिसरको ऱ्याङ्क्स जस्ट टु गेट वान पार्सल अफ गन्स के one person whole room and sensitive information on the high ranked officer अनि उसको एउटा मान्छे अलरेडी त्यहाँ रहेछ त नि त बुढो मान्छे who knows where the guns are going नै तर एक्सेस उलाई जान पाउँथेन होला नि त you could have just robbed them in the middle you wanted to rub it in their face होला नि त like भित्रबाटै म अब म अझै देव गर्छ स्नाइपर अमेरिकन बलिउडको सबसे टेढे मान्छे चाहिँ स्नाइपर क्रिस कायल को अजय देवगन नो मिस क्या one shot one kill लेखेको कस त्यो मुभीमा they never sold that movie as like अब अजय देवगन छ के रे what's other actor's name आलिया भट्ट छ भने they never sold it नि त अनि म त्यो मुभी हेर्दा I'm like ओ अजय देवगन ओए आलिया भट्ट के हो लाइक आलिया कपूर आलिया भट्ट कपूर just kidding I was just trying to like trigger them why आलिया कपूर she's married now okay आलिया भट्ट is married to रणवीर कपूर त्यो मान्छे बुढो हैन I thought she was very small young I mean so there was a time when we used to like look at celebrities and think like abo budo manche 26 27 अहिले सानो अस्ति जेक पल कति हो 23 अरे आमाको झन् टिकटकमा कस्तो सानो सानो मान्छेहरू हुन्छ जेनजीहरू लाइक रियली सानो like there's some people like become like wildly famous just because of like one move that they do. There's one guy salt papi हो के भन्छ नि थाहा छ यस्तो गर्ने वाला his whole career is based on one move हेभी उ चाहिँ अब कुदेको जस्तो पाराले चाहिँ नकुद्दिने अब like stationary तर it looks like he's running के अनि उसको होल अब करियर नै त्यसमै बिल्ड अब ऊ कन्सर्टमा गयो भने चाहिँ गर्दैन गऱ्यो भने चाहिँ गयो सक्यो उसको
There was the time where like people would do like whole albums. Now it's like, and then go. Trend matre. And आजकल फिर अन्त as a counselor. Counselor. That's the word, right? As a counselor, how would you, like, we cannot say on social media much along that's not the right approach also. Right? How do you suggest your about people who listen to your 2 cents on this topic? How do you tell them to manage social media? Yeah. That's something I personally म पनि struggle गर्छु हैन अनि it just म चाहिँ अलिकति anxious person छु and it really triggers my anxiety हुन्छ नि social media बेसी चलायो कि झन् धेरै anxious हुन्छु हैन and I think you need to have that balance चाहिँ आफैले नै गर्नुपर्छ के कुन टाइममा कति चलाउने भनेर because these companies, Instagram, TikTok, everything, shorts, YouTube, man, they're like there are people, masterminds, and who are like actually studying and doing research on how to get your attention and to keep you there. There, it's not an accident, and it's a well thought, designed things on. So it's really tricky. I think self care मा चाहिँ हामीले social media cut off time पनि राख्नु पर्छ हैन अब कति टाइम मा चाहिँ चलाउने अनि जस्तै एपहरु हुन्छ नि त ब्लक गर्दिने लिमिट हेर्ने र लिमिट हुने वाला हुन्छ सो मेरो एउटा एन्ड्रोइड फोनमा चाहिँ देयर वाज लाइक एप मैले बिर्से एपको नाम तर त्यसपछि चाहिँ एउटा एप खोल्नलाई मैले एउटा सर्टेन आवर अर सो पछि चाहिँ नखोल्ने के 6 बजेपछि नखोल्ने के आई ह्याड टु डु लाइक पासवर्ड 10-20 टाइम्स अनि त्यसपछि त्यो ब्यारियर हुन्छ नि ह्याबिटको बिचमा क्यु भनेर ब्यारियर बनायो भने चाहिँ हामीले त्यसलाई चाहिँ कट अफ गर्न अलिकति सजिलो हुन्छ क्या जस्तै गुड ह्याबिट्समा दुईटा गुड ह्याबिटलाई पेयर गर्यो भने it's easier for us हैन त्यो देख्यो भने am I making sense or am I like just okay just जिम जाने मान्छे छ भने जिम र केहीलाई सँगै राख्यो भने पेयर अप गर्यो भने इट वर्क्स वेल हैन जिम जानलाई लुगा पहिल्यै रेडी बनाएर राख्छ नि सो आई थिंक इट्स अल अबाउट प्रिपरेसन के त्यसलाई चाहिँ अब गुड ह्याबिटलाई चाहिँ सजिलो कसरी बनाउने गरिदिनु पर्यो ब्याड ह्याबिटलाई चाहिँ कसरी यसलाई बाधा पुर्याइदिने खालको बनाउनु पर्यो भने चाहिँ इट वर्क्स है तर या सोशल मिडिया एक्चुअली मेरो थेसिसको टपिक पनि यही नै हो द सोशल मिडिया एन्ड मेन्टल हेल्थ अमङ युथ कस्तो भइरहेको इन्ट्रेस्टिङ युट्युब शर्ट्सले त मलाई गाह्रो बनाइदिन्छ मलाई पनि युट्युब शर्ट्स हेरेको अब 50 सेन्ट बोलेको पनि इन्ट्रेस्टिङ लाग्छ हो अब इलोन मस्क बोलेको पनि इन्ट्रेस्टिङ लाग्छ अब है it's so annoying मैले त हेरि पनि सकेँ अपेरेन्टली कतिजनाले खोजेर रहेछ के हाउ टु लाइक पुरानो युट्युब कसरी ल्याउने पर्मानेन्टली डिलिट सर्ट्स होइन अनि कस्तो अनोइङ के तिमीले त्यो 3टा बटन थिचेर नट इन्ट्रेस्टेड गरे गर्नुपर्ने क्या लाइक 10-15 टाइम्स अनि तर पनि भोलि खोल्दा त फेरि आउँछ नि त इट्स रियली अनोइङ अहिलेको टाइमै कस्तो अलिकति एभ्रिबडी वान्ट्स अस टु गेट हुक्ड अन देयर product it's a product होइन इभन फुड पनि हाउ टु गेट एकदम धेरै रिसर्च गरेर हाउ टु मेक इट सो एडिक्टिभ बनाउँछ नि त जङ्क फुड आई थिङ्क आइ एम काइन्ड अफ लाइक अ जङ्क फुड एडिक्ट सो मलाई कस्तो नराम्रो लाग्छ कि आइ एम अवेर द्याट आई सुडन्ट बी इटिङ जङ्क फुड आई एम अवेर मलाई किन यो कम्पनीले बनाएर छ अनि म एडिक्ट भइरहेछ मलाई थाहा छ बट आई लाइक गो एन्ड लुक फर जङ्क फुड के for to sad bhayo pani happy bhayo pani it's like part of my emotional eat gardinchu ke ma what type of junk food potato chips yes sir. NPP haina the pattern ones haina testo प्याकेट के जङ्क फुड हुन्छ नि लेज पोटेटो चिप्स पहिला म यस्तो धेरै चिप्स खान्थेँ होइन यहाँ नेपाली चिप्स अनि दामी हुन्छ है तर त्यो अस्ति हामी भन्दै त्यो अङ्कल चिप्सको त्यो ग्रिन वाला थियो नि क्या लाइट ग्रिन वाला त्यो दामी लाग्थ्यो नि यहाँ त्यो पिम्पल चिप्स so good man
I know, don't like bro, you're त्यो त saying दामी थियो नि drugs bounce you do one get पोकेमोन कार्डहरु पाइदिन्थ्यो पहिला अन्त ट्याजोहरु के पहिला ट्याजो भन्ने त्यसमा पाउँथ्यो नि पाउँथ्यो त्यो Uncle Uncle Chips. Chipsमा है यस्तो खाले फाल्ने हैन साथीहरुको मुखमा तर दामी द्याट्स जान्थ्यो अ ड्याम गुड ट्याक्टिक नि अब लाइक तैँले दुईटा त प्याकेट किन्नै पर्छ क्या एउटा मात्रै तैँले केही गर्न सक्दैन हैन दुईटा किन्नै पर्छ एन्ड देन मात्रै खेल्न पाउँछ साले त्यो पनि कटेर कहाँ जान्छ एन्ड देन यु हैव टु बाइ अगेन पहिला नेपालको कोकमा पनि पाउँथ्यो नि क्या साइकल पाउने क्या त्यो कोकमा ट्राई अगेन हजार के साइकल पाउनु छैन कोको वर्ल्डमा हैन अनि देयर वाज मायोसको क्याम्पेन थियो एउटा है 5वटा गरे नि एउटा कुपन यस्तो अनोइङ एउटा इन्सिडेन्ट भएको छ हैन पहिला चाहिँ मायोस खाएर 10वटा खायो भने एउटा फ्री अनि मलाई चाहिँ आई नेभर वान एनिथिङ त्यस्तो फ्रीमा मैले चाहिँ 10वटा गर्ने हैन अनि दिएँ हैन त्यही भोलिपल्टदेखि चाहिँ 5वटादेखि दिने रे के सो अनोइङ बल्ल बल्ल एउटा फ्रीमा पाएको हैन मायोस या तर अहिले छैन है मायोस इट वाज गुड मायोस छैन आजकल त खासै ए मायोस त छैन अहिले चाहिँ कुन चलिरहेछ भन्दा करेन्ट करेन्ट भन्ने चाहिँ यति साह्रो चल्दैछ कि दे हेभ लाइक अब तिनीहरूले त्यो कोरियन नुडल पनि कपी गरिदिसक्यो हैन होइन त्यसको पनि छ टन्ने होइन तिनीहरूको आफ्नै भर्जन छ अखबरे कुनै के भन्ने होइन डल्ले खुर्सानीवाला बट यति साह्रो चल्यो होइन द्याट दे हेभ लाइक करेन्ट चिप्स करेन्ट के भने करेन्ट चिज बल्सहरु छ है एन्ड यु फाइन्ड मार्केटमा फ्लड भइरहेको रहेछ तिनीहरू नि करेन्ट चिज बल र त्यो एउटै मान्छे कम्पनीको इट्स सो गुड मलाई मन पर्दैन तर सौजी चिज बल्स भनेको चाहिँ क्विक चिज बल चाहिँ हो नि फेरि भन्ने एड थियो अर्को थियो नि एउटा क्रेजी भन्ने क्रेजी चिज बल भन्ने Bro, they had the most funniest tagline ever like in history. Crazy cheese balls भनेको चाहिँ टिभी कमर्सियल आउँछ किन अनि लास्टमा ट्यागलाइन भन्छ नि त क्रेजी चिज बल्स गो गेट द बल्स अरे हाम्रो नेसनल टेलिभिजनमा बच्चा छ त्यहाँ फेरि एड भरि गो गेट द बल्स अरे who approved that man? No, there's like normally when mature, I would like to say, educated and aware Nepalese ladies come on this podcast, I always like to ask this question about like beauty pageants. What's your take on especially Nepal? Ma jatiko aru kunai deshma मलाई लाग्दैन कि अब beauty pageants pedestalमा हुन्छ नि put them on pedestal छ जस्तो लाग्छ मलाई चाहिँ है yeah, what do you think? Like they are like over the savior types, like savior complex पनि हुन्छ जस्तो लाग्छ फेरि we are the messiah types के like उनीहरूलाई लाग्छ like cuz they अब सबैको पनि हो they put it up there and उनीहरूले they feel like now I'm gonna change, like literally I'm the messiah types, like but at the end to some extent like I don't know, like मलाई चाहिँ उनीहरूलाई नै हेर्दै I feel bad types, you know. You feel bad? Yeah, because I feel not bad. That's not the wrong. I just feel like I don't know what I really feel. I just feel like it's not cool. Just like someone like Mike alikati. Sorry. I think मेरो मलाई अलिकति यता because मेरो एउटा साथी चाहिँ one of the winners थियो हैन, not Miss Nepal. Yeah, exactly. My point exactly. Like, what is one of the winners? It's like one winner. That's true. Like, what? Like, 4 जना 5 जना बनाइसियो. Like, के अब फुटबल टिम 11 वटा विनर. It's like अति एन्टाइटलमेन्ट भएको त्यो कल्चर, like हुन्छ नि पार्टिसिपेसन ट्रफी टाइप्स के. Just if you lose, you fucking lose. Just get like हुन्छ नि त्यसलाई like हुन्छ नि जब फर्स्ट सेकेन्ड थर्ड त भइहाल्छ नि त हैन तर विनर कसरी भयो त ओके सेकेन्ड आयो हार्यो फर्स्ट विनर इज जस्ट वान नो कम अन या ओके लाइक म्याराथनमा त अब फर्स्ट विनर को हो त्यो सेकेन्ड आउनेलाई त विनर कहाँ भन्छ हौ त यहाँ लाइक लेट्स नट मिक्स आवर वर्ड्स लाइक दैट मलाई मेन चाहिँ मलाई त्यही भएर इरी भएको जस्तो लाग्यो धेरै जना सबैजना मिस ने अब के सबै 25 जना नै मिस नेपाल त कहाँ हुन्छ त एभ्री इयर 4 जना निस्किन्छ अनि या yeah what's the concept behind that like 4 वटा चाहिँ किन like
मलाई पनि अर्को थाहा अर्को छैन कम्पिटिसन जाँदैछ उनीहरू अरू इन्टरनेसनल ए कम्पिटिसन अन्त त्यो फोर्थ आउनेलाई चाहिँ बिचको कम्पिटिसन पठाइदिने अब चाहिँ वर्स कम्पिटिसन हुँदैछ नि ए के कम्पिटिसन the competition gets worse sort of like the first one is going Like through Miss Sansa- World बिचारा उसलाई त अन्त बोरिङ रहेछ त लाइक उसलाई त ला मलाई चाहिँ उसलाई चाहिँ आफ्नो अलिकति कम्पिटिसन स्मलर inferior लेभलमा उसलाई कम्पिट चाहिँ अब गराउँछ यसो सब यता अब के एसियामा Southeast अब Asia. इफ आई वाज अ गर्ल लाइक म मिस नेपाल गएर फोर्थ आएर अब मलाई बिच्चाको लिगहरूमा पठाइदियो भने जान्दिनँ टाइप्स क्या लाइक म फर्स्ट हुनु मात्रै एन्टर गरेको कहाँ अब थर्ड प्लेसको लागि या कन्सियसमै हुँदैन जस्तो लाग्छ अब बट सम पिपल लाइक थर्ड फोर्थहरू भएर पनि क्या म मिस रमाइलो नेपाल हुन्छ। हो टाइप्स लाइक या हो भन्छ त्यसो चाहिँ होइन तिमी बहिनी तिमी थर्ड आएको हो चुप लागेर बस मिस नेपाल तिम्रो सिजनमा को थियो ऊ चाहिँ मिस नेपाल हो मलाई त्यस्तो लाग्छ के भन्दै थियो तिमीले सरी होइन द्याट्स भेरी ब्लन्ट एन्ड नाइस या Yeah, and also like I feel it's like a super cult thing, because I've been around like seen and heard stories, and it's like cult types like हुन्छ नि ओ या है कल्टी उनीहरू मात्रै भेट्ने टाइप्स अलिकति पेडेस्टलबाट तल Alumni. अरूहरूलाई हुन्छ नि अलिक मलाई चाहिँ फसाड Slash टाइप sister. मास्क टाइप्स लाइक दे हेभ अ मास्क अन कन्स्टेन्टली लाइक मलाई चाहिँ अति फेक लाग्छ हो नम्बर वान जस्ट लाइक एन्ड our youth girls looking up to them, trying to teach them how to be fake. Let's talk about that, dude. Like how fake our fucking Nepali role models are. Like, okay, I don't know if facade was like the sabai. Have you त्यो अस्ति नै Toxic types are sorry. हजुरले स्टोरी सुन्नु भएको थियो द्याट someone asked for help who was molested to a Miss Nepal and she was like you should have thought about it हैन तिमीले यस्तो गरेन जबकि she always portrays herself like such a feminist अनि कस्तो supportive women leadership roles हैन अनि just advocacy गरिराख्नु हुन्थ्यो तर when someone actually exhibit it, right like, तर they're like not my problem you should have figured it out हैन तिमी किन गएको so I think one we do put सबैजनाले पेडेस्टलमा हालिरहेको हुन्छ उनीहरूलाई गिफ्ट पठाएर के गरेर it gets to the, I mean like human no it will get to your head boy म मिस नेपाल सेकेन्ड आएको भए हुन्छ नि अब it would get to my head also होला तर त्यहाँ या बट दे पुट प्रेसर पनि हुँदो रहेछ कि यु आर अलवेज पिपल आर वाचिङ यु अनि पिपल एक्सपेक्ट यु टु सेभ सम वान जस्तो होइन यु आर एन्सरेबल टु एभ्रिथिङ होइन त्यो पनि एउटा बट यु साइन्ड अप फर इट जस्तो मलाई चाहिँ के लाग्छ भन्न अब तैँले मिस नेपाल फर्स्टलाई चाहिँ गर्लफ्रेन्ड बनाइस् भने चाहिँ त्यो चाहिँ रिस्की मुभ हो बुझिस् अब उसको हेभी इन्फ्लेटेड इगो हुन्छ नि त सी वान्ट्स द बेस्ट टाइप सो युआर लाइक हुन्छ नि तर अब अलिक सेकेन्ड थर्ड आउने अब उसले त मिस नेपाल ट्याग पनि पायो होइन सेकेन्ड थर्ड चाहिँ अलिकति हुन्छ नि हम्बल अब उसले चाहिँ अब मलाई छोड्दैन टाइप्स फर्स्ट हुने बित्तिकै अब उसको खुट्टा भुइँमा छैन टाइप्स होइन अब संसार घुमिरहेछ थर्ड आउने चाहिँ अलिकति सी इज प्रिटी अल्सो स्मार्ट अल्सो बट एट द सेम टाइम लाइक केही भन्यो भने तिमी जिते होइन भनिदिने तपाईँले बस हो तिमी बस Sit down. तिम्रो ब्युटी विथ द पर्पस चाहिँ म हो होइन मलाई चाहिँ त्यही लाग्छ किनभने सरी म्यान लाइक दिस गाइ इज कलिङ कन्स्टेन्टली के भन्नु त्यही भन्दै थिएँ मलाई चाहिँ एलर्जी नेपालको पेट पिभ नेपाल नेसनल पेट पिभ चाहिँ त्यही हो अन्त अलिकति हुन्छ नि कल्ट अर्को साई बाबा कल्ट टाइप चाहिँ त्यही लाग्छ मिस नेपाल एलुमनाई मिट टाइपको हुन्छ नि हेलो व्हाट जहिले पनि एटलिस्ट 10 अफ देम टुगेदर के आम्मा होल डेकेडको एल्बम नै तैँले त्यही देख्छस् कि एउटै केमा No, like all the Miss Nepals. Like you never see like one of them. It's like spotting deers. Like you never see like one. मलाई त्यस्तो लाग्छ I'm not against the whole beauty pageant thing. I'm just against trying to liquidify के भन्छ like dilutification of the whole winner को कन्सेप्ट क्या एउटा विनर हुन्छ नि त मिस नेपाल एउटा कहाँ सबैजना मिस नेपाल भयो चाहिँ कसरी फर्स्ट पनि हेरे सेकेन्ड पनि हेरे थर्ड पनि हेरे फोर्थसम्म हुन्छ
अनि त्यो उनीहरूको त भएर ब्याच हुन्छ त्यही त डाइल्युट भयो जस्तो लाग्छ क्या एउटै राख यो सिजनको दामी होइन अब रसलानले पनि 4 जनालाई पैसा दिनु पर्यो होइन डाइल्युट भयो रसलान एकजनालाई पैसा दियो बिचरा उसले विनर त एउटा हो नि त त्यो स्पोन्सरहरू एकजनाले पाउनु पर्यो नि त क्या 4th आउनेले पनि पाइरहेको छ पिस अफ द पाइ त सेयर भयो नि त सो एक वर्षसम्म त केही पनि पाउँदैन जस्तो लाग्यो देयर जस्ट कन्ट्र्याक्टमै हुन्छ होला एक्ज्याक्टली लाइक कन्ट्र्याक्ट टु वर्क मेरो बुझाइ अनुसार होइन मे अर मे नट बी ट्रु अब जस्तै जित्यो अरे होइन अनि अब त्यो मिस नेपालमा कतिजना स्पोन्सर थियो नि होइन अब XYZ ABCहरू अनि उनीहरू मिस नेपाल जितेको मान्छेहरूले चाहिँ उनीहरूको एडहरू 1 वर्षसम्म गर्नुपर्ने हुन्छ नि त्यस्तो बट इजन्ट लाइक मिस नेपाल like the face of like Nepal no obviously तर पनि face of aligati liberty female liberty like Nepal but like you're tied down to a contract at the same time yeah they are tied down to a contract in मेरो अब मलाई थाहा छैन म त्यसको हिस्सा होइन सो मेरो बुझाइ मैले सुने बुझाइ anything you say can and will be against you and all but yeah मेरो बुझाइमा in my understanding no I understand you have friends like that so I'm not trying to उसलाई चाहिँ अब त्यस्तो हुन्छ कि you can't do something XYZ and you can't drink or you know त्यस्तो for a year चाहिँ कन्ट्र्याक्ट हुन्छ until next person त्यही 4 जना next नआएसम्म त्यसपछि so till then like even your behavior is monitored in public the yeah you're held accountable ho ni ta but with what like they dismiss gardincha hola ki I don't know third prize I don't know you're no longer third position nikaldi anyway dude yeah call it yeah so you anything else you wanna no anything else we missed out you were saying you are about to host a dinner or something right मैले चाहिँ एउटा च्यारिटी डिनर होस्ट गर्ने सोचिरहेको छु मोस्ट प्रोबेबली maybe on Women's Day because मैले अघि हजुरहरूलाई भने जस्तै I really want to help young women हैन त्यसमा चाहिँ जेन्डर बेस्ड भाइलेन्सको कुराहरू स्कुलदेखि नै सिकाउनु पर्यो गुड टच ब्याड टच where you can go and talk to जस्तै लिगल कुराहरू भयो where to get help हैन के गर्न सकिन्छ बेसिक कुराहरू पनि कति टाइम्स चाहिँ I think it's preventable because once I did an event अनि त्यसमा चाहिँ 20 वटा वुमेन दिदीबहिनी भेटघाटमा चाहिँ 19 of them had been somewhat molested in their schools, in their house, by their family members हैन so त्यो कुराहरू चाहिँ प्रिभेन्टेबल हो नि त सो त्यो प्रिभेन्टेबल हो र त्यही भएको हुनाले चाहिँ मलाई चाहिँ यस विषयमा I want to do an awareness campaign जस्तो स्कुल्सहरूमा अझ गाउँघरको स्कुलमा म भयो भने सो त्यो भएको हुनाले चाहिँ I'm looking for I'm planning to do a charity dinner party अनि त्यो चाहिँ maybe Women's Day मा हुन्छ होला त्यही हो so like close to once the event is finalized then we can like share it on right our page or sure something sure like that would be nice are we invited or something you can ticket kinera you can come you can support the cause all right thank you so much it was really awesome talking yeah likewise I hope it was Drishyam दृष्टिकोण sorry दृष्टिकोण इंग्लिश बेसी बोले हम चाहिँ दृष्टिकोण चाहिँ what is it आश्चर्यचकित त्यो त मलाई आउँछ oh wow र amazed आश्चर्यचकित धन्यवाद